Hare Krishna! Hare Krishna!
ब्यानर देखाउनु है। Come on, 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 come on
यो स्थित में हमी कम्युनिस्टर अर्थात हमी वामपंथी कस्तो खाल भूमिका खेलने भाई सवाल में अत्यंत गंभीर भर पड़ने जरूरी है। हमें हम अगड़ी बढ़ने पड़ने आज का आवश्यकता भी हो रही है। यहाँ हेन एवं साथी बुझ्पर क्या के दक्षिणपंथी अवसरवाद भाग वामपंथी अतिपुरवाद भी कम खतरनाक होते हैं। यह कौन हमी बुझ् रक्षिणपंथी अवसरवाद भाग वामपंथी अतिपुरवाद भी खतरनाक होने वाले कुछ हमी दुबई बाटो करा सही क्रांति दिशातर्फ हम अगड़ी जान पर्व हम सोचाई हो। यहाँ पैला 2015 साल में जो लड़ाई लड़े जो संसदीय व्यवस्था में आचुना में हमीले भाग लियं इस बेला में गोर्खा दल विभिन्न दल जिते यहाँ क्रांतिकारी शक्ति छकनाचुर पार्नला प्रजातांत्रिक शक्ति छकनाचुर पार्नला 2017 साल में सामंती अधिनायकवादी पंचायत व्यवस्था लागियो राजा महेन्द्रले धुपको भरमा जनतालाई कुल्चियो। यो स्थिति में अब त्यति बेला कमल पुष्पलालले के भन्नुभएको थियो भने सम्पूर्ण राजनीतिक शक्ति एकाउ अहिलेको अवस्था भनेको विघटित संसदको पुनर्स्थापना गर्नु हो। यस कारणले हामी गर्नुपर्छ र सम्पूर्ण राजनीतिक शक्तिहरू एक हुनुपर्छ भन्ने नारा दिनुभएको थियो। दस अनुरूप त्यो कुरा गर्न धेरै समय लाग्यो र 2035-36 सालमा हामी त्यो अभ्यास गऱ्यौँ र संयुक्त जनआन्दोलनको अभ्यास गऱ्यौँ र त्यसपछि आएर हामी 45-46 सालमा व्यवस्था समाप्त भयो। त्यसपछि पनि गणतान्त्रिक शक्ति अधिकारीहरू एक भइकन गणतन्त्रको नारा दिँदै नेपालमा खास गरी वामपन्थीहरूले यो चाहिँ गणतन्त्रको स्थापना ठुलो भूमिका निर्वाह गरेको कुरालाई इतिहासले बताइरहेको छ देखाइरहेको छ। स्पष्ट रूपमा भन्न हामी के भन्नुपर्छ भने अब पनि हामीले चाहेको व्यवस्था यस्तो होइन। हामी कम्युनिस्टहरू हामी वामपन्थीले चाहेको व्यवस्था यस्तो होइन। हामीले चाहेको व्यवस्था सम्पूर्ण एउटा जो ग्यारेन्टी सबैलाई काम नामको ग्यारेन्टी सबैलाई स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था र आर्थिक समान खाली राजनीतिक समताले राजनीतिक लेगलमा देखाउनु भएन। त्यस कारणले इकोनोमिक फ्रिडम पनि हामीलाई चाहिन्छ भन्ने कुरा हामी दिनु त्यसलाई रोक्नको लागि प्रतिक्रियाबाजीहरूले हरेक तहले हरेक किसिमले हामीलाई प्रविरोध गरेर अथवा नेपाल कम्युनिस्ट आन्दोलनलाई दिशाहीन गति र लक्ष्यविहीन प्रहार गरिरहेका छन्। यसबाट हामी हुनुपर्छ र हामीले आजका दिनमा कसरी अगाडि बढ्ने कुन तरिकाले अगाडि बढ्ने भन्ने विषयमा समझदारी राखेर हामी वामपन्थीहरू अगाडि बढ्नुपर्ने आवश्यक छ। हामीमा दण्ड हानेर लगाइदिन्छ जति बदमासी गरे नि म तपाईँहरूको सहयोग आवश्यक हुन्छ। म अघि चाहिँ तपाईँहरूलाई अनुरोध गरिराखेको छु शान्त रहिदिनु होला। नेपाली क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनका निम्ति अर्को थप वैचारिक कुरा दिनका निम्ति लाल दिशा नामक पत्रिका प्रकाशन हुन गइरहेको छ। त्यो पत्रिकाको विमोचन गरिदिनु हुनका निम्ति संयुक्त
रणनैतिक संयुक्त मोर्चा कार्यवाहीका घटकका नेता कमरेडहरूलाई उक्त पत्रिका विमोचन गरिदिनुहुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म विमोचनकारी अभा शुभकामना मन्त्रीले कार्यवाही गर्दै बात सुरु आज यहाँ तपाईँहरूको उपस्थिति छ यसलाई म गम्भीरताका साथ लिएको छु र तपाईँहरूको उपस्थिति र आवाजमा यो नागरिक आन्दोलनको तर्फबाट राष्ट्रिय स्वाधीनताका लागि नागरिक मञ्चको तर्फबाट हार्दिक एकबद्धता जाहेर गर्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ म अहिले तपाईँहरूका बिचमा कालो कोटमा उभिएको छु र म यो कालो कोटबाट तपाईँहरूका बिचमा उभिँदै गर्दा म न्यायका खातिर म तपाईँहरूका खातिर तपाईँहरूको आवाजमा आवाज मिलाउनका खातिर उभिरहेको छु। यहाँहरूलाई थाहा होला अङ्गिरा पासीहरू को हत्याराहरूका विरुद्धमा म अदालतहरूमा धाइरहेको छु, म न्यायको खातिर लडिरहेको छु, म आवाज बुलन्द गरिरहेको छु। तपाईँ विद्यार्थी युवाहरूले सोचे जस्तै तपाईँ विद्यार्थी युवाहरूलाई बोले जस्तै कलाइसी बोलेको छ र त्यो बोल्ने मध्येको म एकजना पनि तपाईँ जस्तै न्यायको खातिर लडिरहेको छु, डटिरहेको छु। यहाँहरू धैर्य हुनुहोस्। म यहाँलाई जानकारी गराउन चाहन्छु कि भर्खरै मात्र पनि अङ्गिरा पासीका हत्याराहरू त अहिले कस्टडीमा छँदैछ र भागीरथीको हत्यारा पनि हिजो मात्रै पत्ता लागेको छ र त्यो अभियुक्तलाई नेपाल प्रहरीले नियन्त्रण गरिसकेको छ र यसअर्थमा तपाईँ हामी सबै नेपालीको तर्फबाट हाम्रो यो मुलुकको सुरक्षा निकाय अनुसन्धान निकाय नेपाल प्रहरीलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै हामी हरेक हत्याराहरूलाई पत्ता लगाउन सफलता प्राप्त गर्दै जानेछौँ भन्ने अपेक्षा समेत राख्न चाहन्छु र अब म थोरै आजको कार्यक्रमका बारेमा थोरै केही विचार राख्न गर्न चाहन्छु कि मूलत आजको कार्यक्रम यो मुलुकमा स्थापना भएको ताजा व्यवस्था लोकतान्त्रिक गणतन्त्र यो लोकतान्त्रिक गणतन्त्रमा हामी पदार्पण गर्दै गर्दा यो लोकतान्त्रिक गणतन्त्रको 2072 संविधानको पहिलो सरकार जो केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकारले हामीले नसोचेको कदम चल्यो। हामीले कतिसम्म नसोचेको कदम भन्नुहुन्छ भने हामीले भन्दै आइरहेका थियौँ विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई अपदस्थ गरेर विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले कु गरे भन्दै आइरहेको पृष्ठभूमिमा त्यो श्रृङ्खलामा आज हामीलाई नमिठोसँग व्यक्त गर्न परिरहेको छ कि जनताले नै चुनेको यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाकै प्रधानमन्त्रीले पनि कु गर्दा रहेछन्। त्यो कुको मुर्दाबादका खातिर आजको यो जनउपस्थिति हो, यो आजको नागरिक उपस्थिति हो भन्ने मैले बुझेँ। त्यसले गर्दा मेरो जनसमुदायहरू अहिले देशमा दुईवटा खेपामा राजनीति विभक्त भएको छ। एउटा संविधानको पक्षमा संवैधानिक तवरले देश चल्नुपर्छ, विधिको शासन कायम रहिरहनुपर्छ र असंवैधानिक कदमहरू खारेज हुनुपर्छ भन्ने एउटा तमाम पङ्क्ति छ, आम नागरिक पङ्क्ति छ। त्यसमा तमाम राजनीतिक दलहरू तमाम राजनीतिक शक्तिहरू एकातिर छन् भने अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको एउटा मोर्चा छ जसले जानी बुझिकन पनि पुछपाछ गरेको संसदको विघटन असंवैधानिक छ भन्ने जानी बुझिकन पनि हामी ठिक छौँ, हामीले गरेको ठिक छ, हामीले जे गर्छौँ ठिक गर्छौँ, जे गर्नेवाला छौँ त्यो पनि ठिक गर्नेवाला छौँ भन्ने ढङ्गको ढिपी पेस गर्दै यस्तै ठुल्ठुलो जनमानसहरू उपस्थित गराएर आफ्नो लडाइँहरू राख्ने गरेको छ। यसरी दुई तिर्तामा बाँडिएको स्थितिमा यहाँहरूका बिचमा म थोरै कुरा राख्न चाहन्छु। यो मुलुकको संविधान नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान सभाबाट बनेको हो र त्यो संविधानमा लेखिएको व्यवस्था यो मुलुकमा लागु हुने हो भने अहिले सम्माननीय प्रधानमन्त्रीले गरेको पुछपाछको संसद विघटनको कदम कुका विरुद्धमा देशव्यापी रूपमा चाहिँ आम जनसमुदाय त्यसका विरुद्धमा छन् र त्यो विषयको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ र त्यो विचाराधीन अवस्थामा भए पनि जनमा त्यसको विमर्श भइरहेको छ, जनमा त्यसका बारेमा खुल्ला बहस भइरहेको छ र आजको यो कार्यक्रम पनि त्यसका विषयमा एक प्रकारको खुल्ला बहस हो र त्यो बहसको एउटा अङ्ग मेरो भनाइ पनि हो र त्यो भनाइ भनेको के हो भने त्यो संसद विघटन
सर्वोच्च असंवैधानिक छ। त्यो असंवैधानिकलाई सर्वोच्च अदालतले यथासमयमा यदि नसच्याउने हो भने यो मुलुक कतिको मतलब उन्मुख हुन्छ, यो मुलुकको चाहिँ अस्तव्यस्तता चाहिँ सिर्जना हुन्छ। त्यसतर्फ पनि ध्यान दिएर सर्वोच्च अदालतले हाम्रो न्यायपालिकाले अविलम्ब यो विषयलाई टुङ्ग्याउने गरी जति सक्छिटो त्यसलाई न्यायिक पुनरावलोकनको जो अधिकार छ त्यो एक्स्ट्रा अधिकार एक्स्ट्रा अधिकारलाई प्रयोग गरेर छिटो देशलाई चाहिँ कानुनी राजमा कानुनी ट्र्याकमा राजनीतिक ट्र्याक बनाउनका निम्ति अहिले सर्वोच्च अदालतको जिम्मामा यो मुलुकको विवाद पुगेको छ र यो विवादलाई सर्वोच्च अदालतले यथासमय नै टुङ्ग्याउने छ भन्ने अपेक्षा चाहिँ यहाँका रूपमा पुनः स्वतन्त्र नागरिक आन्दोलनको तर्फबाट न्यानो स्वतन्त्र स्वाभिमानी स्वाधीन देशप्रेमी न्यानो अभिवादन चाहिँ दिलाउँछु। धन्यवाद। नमस्कार। आफैमा हास्यास्पद छ, आज जसले जे भने पनि यो राज्य व्यवस्थाका हत्याकर्ताहरूले आफूलाई जे लाग्छ त्यो गर्न सक्दो रहेछन्। आज केपी ओलीका अगाडि यी सबै निरीह भएका छन्। तर हामी क्रान्तिकारीहरू जसले यो समुचित राज्य व्यवस्थामा नै आमूल परिवर्तन गरेर जनगणतन्त्र जनगणतन्त्रको हुँदै समाजवादको विषयमा अग्रसर हुने परिकल्पना गरेका छौँ त्यो हाम्रो लागि कुनै आश्चर्यजनक कुरा होइन, त्यो स्वाभाविक छ। त्यो यस्तै हुन्छ यो राज्य व्यवस्थामा, यहाँ मात्रै होइन त्यो अमेरिकामा देख्नुहोस्। अमेरिकामा चुनाव हारेका राष्ट्रपतिले सदनमा हमला गरेर गोली चलाएर थुप्रै कार्यकर्तालाई मारेको इतिहास छ। आफूले लोकतन्त्रको ठुलो प्रचार प्रसार गर्ने अमेरिकामा हामीले यो कथित लोकतन्त्रलाई देख्छौँ भने अझ हाम्रो जस्तो देशमा यो हुन स्वाभाविक छ। र यस्तै श्रृङ्खलाहरू अझै अघि बढ्दै जानेछन्। यसै क्रममा आज देशमा विभिन्न कम्युनिस्ट पार्टीहरू छरपट्ट छन्। पहिले संसदीय चरित्र बोकेर केही चुनावी अभियानबाट नै यो देशको परिवर्तन गर्न सकिन्छ भन्छन्। तर यो विश्वका धेरै घटनाक्रमहरूबाट पुष्ट भइसकेको छ कि यो सम्भव छैन। त्यसैले केही यो देशका क्रान्तिकारी कम्युनिस्टहरूले यसको अलावा यो संसदीय राज्य व्यवस्थालाई ध्वंस गरेर गणतन्त्र जनजीविका एकदमै खतराउ परेको छ। देश आज राजनीतिक सङ्कटमा बसेको छ। यसका विरुद्ध पनि हामी क्रान्तिकारीहरू हामी दलहरू समूहहरू हामी एकजुट गरेर रहनुपर्नेछ। र राष्ट्रियता गणतन्त्र जनजीविकाको सवाललाई पनि हामीले अगाडि बढाउँदै यो पार्टी यो रणनीति संहिता मतलब मात्रै काम लाग्दैन, क्रान्तिकारीहरूको पार्टी एकता नै आजको आवश्यकता हो। त्यो दिशामा यो रणनीति संहिता अघि बढोस् केही शुभकामना दिँदै मेरा दुई शब्द यही पनि मतलब हामीले त्यो लक्ष्य सपना पुरा गर्नको निम्ति आज हाम्रो अगाडि साम्राज्यवाद छ, त्यसलाई हामी परास्त गर्न चाहन्छौँ। हाम्रो अगाडि विस्तारवादी शक्तिहरू छन्, त्यसलाई हामी परास्त गर्न चाहन्छौँ। र त्यति मात्रै होइन, हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई गद्दारी गरेर पश्चिमपन्थी संशोधनवादी दिशामा पुँजीवादी दिशामा लैजाने संशोधनवादीहरूलाई हामी परास्त गर्न चाहन्छौँ। त्यसको निम्ति आज हामी सम्पूर्ण देशभक्त जनतान्त्रिक क्रान्तिकारी कम्युनिस्टहरूलाई एउटा नयाँ ध्रुवीकरणको दिशामा गोलबन्द गर्न चाहन्छौँ। आज त्यो सपनालाई मध्यनजर राखेर जुन चारवटा दलले राजनैतिक संयुक्त मोर्चा स्थापना गर्नुभएको छ राष्ट्रिय धारण अभियानले त्यसलाई स्वागत र सम्मान गर्न चाहन्छ। आदरणीय जनसमुदायहरू, आज हाम्रो देशमा पुँजीवादी लोकतान्त्रिक प्रणाली स्थापना भएको छ, जुन व्यवस्था हामी करिब सुकुम्बासी किसान मजदुरहरूको व्यवस्था होइन, यो संसदीय व्यवस्था भनेको दलालहरूको व्यवस्था हो, कमिसन फोरहरूको व्यवस्था हो, र नवउदारवादको लौरो टेक्ने नक्कली छद्मवेशी कम्युनिस्टहरूको व्यवस्था हो। जबसम्म हामीले यो व्यवस्थाको अन्त गर्दैनौँ, जबसम्म यो व्यवस्थालाई ध्वस्त गर्दैनौँ, त्यति बेलासम्म हामीले देशमा जनगणतन्त्रको स्थापना गर्न सक्दैनौँ। त्यति बेलासम्म हामीले यो देशमा नियन्त्रणवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ। हामीले यो देशमा वैज्ञानिक समाजवादी
व्यवस्था स्थापना गर्न सक्दैन। त्यस कारणले आज हामीलाई सबै प्रकारका विरोधी शक्तिहरूका विरुद्ध आज नेपाली कम्युनिस्ट आन्दोलन एउटा नयाँ दिशामा अगाडि बढाउन आवश्यक भएको छ। इतिहासले कैयौँ सालमा एउटा चिजको माग गर्छ, इतिहासको रेखा क्रान्ति प्रतिक्रान्ति क्रान्ति हुँदै अगाडि बढ्छ। आज नेपाली कम्युनिस्ट आन्दोलनले 2006 सालदेखि आजसम्मको इतिहासमा अत्यन्तै धेरै आरोहहरू पार गर्दै आएको छ, ठुला ठुला त्याग बलिदानहरू गर्दै आएको छ र हजारौँ शहीदहरूले रगत पसिना र आँसु बगाएका छन्। तर हाम्रा सपनाहरूमाथि, हाम्रा उद्देश्यहरूमाथि, हाम्रा लक्ष्यहरूमाथि नेपाली कम्युनिस्ट आन्दोलनभित्रबाट दत्तारीहरू भएको छ, विश्वासघात भएको छ र हामीले फेरि नयाँ सिराबाट हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनर्गठनको दिशामा लैजानुपर्ने आवश्यकता छ। आज हामी कहाँ छौँ, कुन पार्टीमा छौँ भन्ने कुरा मुख्य होइन, हामी अब के गर्नुपर्छ, हामी कुन दिशा समाजमा अगाडि जानुपर्छ र क्रान्तिकारी बाटो कुन हो भन्ने दिशामा छलफल बहस गर्दै क्रान्तिकारीहरूले बिक्री भयो भने शहीदहरूका पसिना खेर जाने छैनन्, हाम्रा शहीद आमाहरूका आँसुहरू खेर जाने छैनन्, सिन्दुरहरू खेर जाने छैनन् र हामीले यो देशमा, यो मुलुकमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्न सक्नेछौँ र मुलुकलाई वैज्ञानिक समाजवादी दिशामा अगाडि बढाउन सक्नेछौँ। ऋषि कप्तेलजीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टीहरूको र आहुतिद्वारा नेतृत्व गरिएको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको बिचमा संयुक्त रणनीति मोर्चा गठन भएको छ र त्यसको घोषणा काठमाडौँमा मार्चको 29 गते भएको थियो। घोषणा पश्चात तत्काल आज यो पाँच नगर प्रदेशको पहिलाको राजधानी भनौँ र एउटा ऐतिहासिक नगरी पुतौलमा पहिलो जनसभा सम्पन्न हुँदैछ। यो जनसभामा सहभागी हुन आउनुभएका तमाम न्यायप्रेमी जनसमुदायहरू र विद्यार्थी भाइ बहिनी लगायतका सबै उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो चाहिँ सहभागिताले निकै उत्साहित बनाएको छ, उत्साहित भएको छु। अहिले आउतेजीले लेख्नु भएको रहेछ कम्युनिस्ट पार्टीभित्रै प्रजातान्त्रिक विकल्पको खोजी भन्ने शीर्षकमा एउटा चाहिँ नि आर्टिकल। साँच्चै हामी अहिले यसमा कम्युनिस्टहरूको सरकार छ, दुईवटा पार्टी फुटे पनि फुटे पनि तिनीहरू छुट्टिएर झगडाले अन्तर्कले भिन्ना भिन्नै यही बुटौलमा जनसभाहरू भए, आम सभाहरू भए, विरोधका सभाहरू भए, त्यो हुँदाहुँदै पनि कम्युनिस्टको सरकार हुँदाहुँदै पनि हामी कम्युनिस्ट सरकारभित्र अर्को विकल्प खोज्दैछौँ। किनभनेदेखि केपी ओलीद्वारा नेतृत्व गरिएको पूर्व एमाले प्रचण्डद्वारा नेतृत्व गरिएको नेकपा तत्कालीन माओवादी दुईटाको बिचमा जुन किसिमको एकीकरण भएर नेकपा बनेको थियो त्यो नेकपा वास्तविक अर्थमा त्यो कम्युनिस्ट चाहिँ रहेन, त्यो हुन पनि होइन। त्यस कारणले सरकार बनाएर दुई तिहाईको बहुमत ल्याएर सबैभन्दा ठुलो खालको एउटा चाहिँ तपाईँको दम्भ गरेर दाबी जसमा कम्युनिस्टहरूकै बिचमा सत्ता स्वार्थ सुविधाको लागि अन्तर्कलह हुने भागभन्दाको राजनीतिमा वास्तवमा तिनीहरूले त्यसो गर्नु स्वाभाविक थियो, किनभने ती कम्युनिस्टहरू होइनन् र ती कम्युनिस्ट भइकन संसदीय व्यवस्थालाई उनीहरूले अङ्गीकार गरेका छन्। कम्युनिस्टहरूको संसदीय व्यवस्था हुन सक्दैन, त्यस कारणले अहिले देशमा उनीहरूको अन्तर्कलह, वैदेशिक शक्तिको चलखेल र प्रतिगामीहरूको समेत साथगाँठले यसमा एक किसिमको राजनैतिक सङ्कट उत्पन्न भएको छ। यो सङ्कटबाट पार लाग्नका लागि हामीलाई कम्युनिस्टभित्रैबाट सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको एउटा चाहिँ तपाईँको राज्य सत्ता चाहिएको छ। त्यस कारणले त्यो दिशामा अहिले चारवटा राजनैतिक दलहरूको बिचमा, क्रान्तिकारी राजनैतिक दलहरूको बिचमा पार्टी एकता नभए पनि पार्टी एकताकै प्रारूपको रूपमा अहिले रणनीतिक संयुक्त मोर्चा गठन भएको छ।
र त्यसले देशमा एक किसिमको नयाँ तरङ्ग पैदा गरेछ, नयाँ राजनीतिक माहौलको सिर्जना गरेछ र त्यसलाई सर्वत्र त्यसको चाहिँ स्वागत गरिएको छ र नेपाली जनताले मुक्ति चाहन्छन्, देशले स्वतन्त्र चाहन्छ र अहिलेको चाहिँ तपाईँको देश र जनताको मुक्ति यिनै चाहिँ तपाईँको क्रान्तिकारी राजनैतिक दलहरूको संयुक्त रणनीति मोर्चा र त्यसप्रति आस्था राख्ने त्यसलाई त्यसका सिद्धान्त नीति दर्शनप्रति विश्वास गर्ने र छरिरहेका अन्य क्रान्तिकारी घटकहरू छन् तिनीहरूको समेत पनि गोलबन्द भएर चाहिँ मुक्ति दिन सकिन्छ। त्यस कारणले अहिले यो चाहिँ रणनीतिक संयुक्त मोर्चाको जनसभा यहाँ भएको छ, यसपछि धनगढीमा हुँदैछ, त्यसपछि पूर्वको युद्धहरूमा हुँदैछ, त्यसले देशमा नयाँ किसिमको राजनीतिक तरङ्ग खोलेको छ। क्रान्तिकारीहरूप्रति जनताको श्रद्धा, जनताको आस्था, जनताको विश्वास त्यो बढ्दैछ र आजैको जनसहभागिताले पनि हामीलाई के देखाउँछ भनेदेखि जनताहरू विकल्प चाहन्छन्, देशले विकल्प खोजिरहेको छ, क्रान्ति खोजिरहेको छ, फेरि चाहिँ अर्को जनआन्दोलनको माग गरिरहेको छ। जतासुकै अस्त व्यस्त छ, जहाँ पनि भ्रष्टाचार छ, यहाँ हत्या हिंसा बलात्कारहरू दिन प्रतिदिन भइरहेछ। निर्मला बन्द र भागीरथी भत्ताको जुन किसिमको पछिल्लो संस्करण बलात्कार हत्या हिंसाको भयो, त्यो समेत पनि देशमा शान्ति सुरक्षा दिन नसक्ने, देशमा अनन्तन कायम गर्न नसक्ने र गरिब जनताहरूको कुनै किसिमको एउटा सुख सुविधा उनीहरूको जीवनप्रति खेलमार गर्ने अहिलेको यो ओलीको सरकारबाट, अहिलेको चाहिँ तपाईँको अर्को संसदीय व्यवस्थाको पुनर्थनबाट, पुनस्थापनाबाट त्यो कदापि सम्भव छैन। त्यस कारणले हामीलाई अहिलेको संसदीय व्यवस्थाको विकल्पमा नयाँ राज्य व्यवस्थाको, नयाँ चाहिँ राजनैतिक व्यवस्थाको हामीलाई आवश्यकता छ। त्यो भनेको हामीले सङ्घीय गणतन्त्र भनेका छौँ, त्यो भनेको हामीले वैज्ञानिक समाजवादी व्यवस्था भनेका छौँ। त्यो प्राप्तिको लागि सबै क्रान्तिकारी घटकहरू एक ठाउँमा आउनुपर्छ र अहिलेको जो अस्तव्यस्त भ्रष्टाचारी यो चाहिँ कमिसन खोरी दलाल नोकरसाही चाहिँ राज्य सत्तालाई र राज्य सरकारलाई त्रास्त गर्न आवश्यक छ। त्यसको लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई, क्रान्तिकारी जनसमुदायलाई गोलको नाम आह्वान गर्दछु र म पछिल्लो एउटा चाहिँ सानो चाहिँ कुरोमा म केही स्मरण गर्न चाहन्छु, केही कुराहरू भन्न चाहन्छु भनेदेखि अहिलेको राज्य व्यवस्थाले, अहिलेको सरकारले जनताको कुनै किसिमको सुख दुःख उनीहरूको जीवनसँग सम्बन्धित गणतन्त्र जनजीविकापट्टि सरकार छैन। अहिले विकासको नाममा, यातायातको नाममा, सडक विस्तार र को नाममा जनतालाई उठिवास लगाउने काम भएको छ। काठमाडौँमा खोक्नाका नेवारहरूलाई त्यहाँको ऐतिहासिक समुदाय उनीहरूको एन्सेस्ट्रल ल्यान्ड भनिन्छ, जुन किसिमको पृथौली भूमिहरूबाट विस्थापित गरिदिन्छ। यही भुटौलमा पनि हेर्नुहोस् यो अस्तव्यस्तको नाममा अहिले पनि यो चाहिँ तपाईँको भुटौल नगरीमा यहाँ घरहरू भत्काइएको छ, चपाभावी चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको ध्वस्त पारिएको छ। अव्यवस्थित थियो, सबैले मिचेका थिए, त्यसैले भत्काउन आवश्यक छ, सडक विस्तार गर्न आवश्यक छ भन्ने बहानामा यहाँ पनि चाहिँ तपाईँको उठिवास लगाइएको छ। म भन्न चाहन्छु यदि यहाँका जनताहरूले त्यो खालले अव्यवस्थित तरिकाले बलजफ्ती कब्जा गरेका थिए भनेदेखि अहिलेसम्म तिनीहरू योजिएको राज्य सरकारले के हेऱ्यो? पहिले नै यस्तो गर्नुपर्ने थिएन? अहिले जनताका कतिपय त्यही एउटा घरको नाममा त्यही घरलाई चाहिँ तपाईँको विभिन्न खालको चाहिँ व्यवसाय चलाएर जीविका चलाएका जनताहरू पनि होलान्, कसैको नै दुई चारवटा होला उनीहरूको अनुसार, कसैको एउटा मात्रै घर भएका अरूको चाहिँ जुन किसिमको चाहिँ तपाईँको एउटा आपत्तिजनक व्यवस्थाको चाहिँ सुधार गरिएको छ, त्यो हामीले त्यसलाई कदापि सहन गर्न सक्दैनौँ, हामीले त्यो सहनु पनि हुँदैन। त्यस कारणले सडक विस्तारको नाममा, विकासको नाममा जनतालाई उठिवास लगाउने काम अहिलेको राज्य सरकारले त्यो गरेको छ, त्यो जाने निर्णय छ, त्यो घृणित कार्य हो, त्यो राज्य सरकारको कुनै किसिमको दायित्व विजय पर्दैन। यो सरकार त जनतालाई दुःख दिएर युवाहरूलाई विदेशमा नखेटेर अनि यहाँका चाहिँ तपाईँको सोझा सजाहरूको भूमि अधिग्रहण गर्ने, घरवासहरू चाहिँ तपाईँको भत्काएर उठिवास लगाउने यस्तो खालको चाहिँ काम गर्नु चाहिँ गरिरहेछ। त्यस कारणले जनताहरूले यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। यस्ताको विरुद्ध रणनीतिक संयुक्त मोर्चाले पनि आफ्ना चाहिँ आवाजहरू सम्बन्धित ठाउँमा उपलब्ध गर्नेछन् र जनताहरूलाई न्याय दिलाउनेछन् भन्ने म चाहिँ आशा गर्न चाहन्छु। यति भनिकन म फेरि पनि यो रणनीतिक संयुक्त मोर्चाको सदा सदा चाहिँ तपाईँको सफलताको कामना गर्दै आम तमाम न्यायप्रेमी क्रान्तिकारी देशभक्त जुन राष्ट्रवादी शक्तिहरू छन्, राजनैतिक शक्तिहरू व्यक्तिहरू छन्, ती सबै एक ठाउँमा चाहिँ गोलबन्द हुन र अहिलेको कम्युनिस्ट पार्टी भनौटाहरूको विकल्पको रूपमा सच्चा क्रान्तिकारी शक्तिको चाहिँ निर्माण गर्न
म चाहिँ यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, लाल सलाम। डाक्टर अरुण गुरुङज्यूलाई, साथीहरू, अब हामी एउटा सैना महिनाबाट आउनुभएका थारू समुदायका त्यहाँ 8 र 10 नम्बरबाट आउनुभएका थारू समुदायका कलाकार साथीहरूलाई आफ्नो मौलिक झाँकी 5 मिनटभित्र छिटोभन्दा छिटो प्रस्तुत गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। Oh, my God.
यद्यपि हामी यस्ता धामीहरूको एउटा मौलिक संस्कृतिहरूको हामी पक्षपाती हो, अब म ढिला नगरी अन्य वक्ता साथीहरूलाई बोलाउन गइरहेको छु। रणनैतिक संयुक्त मोर्चाका सदस्य कमरेड हेसराज भूषालजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सबै क्षेत्रका देशभक्त वामपन्थी र न्यायप्रेमी जनसमुदायहरूमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष भनिएका प्रचण्ड र अहिले स्थगित भएका पुष्पकमल दाहाल, गणतन्त्रको स्थापना भइसकेपछि गणतन्त्रको आन्दोलनलाई खिसी चिउरी गर्ने, गणतन्त्रको आन्दोलनलाई बैल गरेर चढेर अमेरिका पुगिँदैन भन्ने उपहास गर्ने केपी शर्मा ओलीको नेतृत्व फेरि गणतान्त्रिक नेपालले प्राप्त गर्यो र आजको यो नियति भोग्नु परिरहेको छ। हजुर, आन्दोलनहरू उठ्छन्, नेतृत्वले जनताका छोराछोरीहरूको बलिदान हुन्छ, त्यति बेलासम्म बहादुरीका साथ विज्ञप्ति जारी गर्ने र नेतृत्वले बलिदानको कोटा चुक्ता गर्नुपर्ने अवस्था आयो भने आत्मसमर्पण गरेर पुरानो सत्तासँग सत्ता र कुर्सीको बार्गेनिङ गरेर जाने यो तितो इतिहासबाट नेपाली जनताले अब मुक्ति पाउनुपर्छ। अबको आन्दोलनले त्यो खालको पीडा भोग्नु हुँदैन, हामी यो भनिरहेका छौँ। देश यो दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट सम्भव छैन, यो संविधानबाट स्थिरता शान्ति र समृद्धि छैन, जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको सम्भव छैन, हामीले भनेकै हौँ। हामी चारवटा दलहरू जो आबद्ध राजनीतिक मोर्चा छ यसले पहिलेदेखि नै यी कुराहरू हामीले गम्भीरताका साथ उठाएका थियौँ, तर आज लाखौँ लाख युवाहरू विदेशी खाडीको मुलुकमा रोजगारीको सिलसिलामा जान्छन् र रातो बाकसमा फर्केर आउन आज पनि विवश छन्। आज पनि हाम्रा दिदी बहिनीहरू बम्बईका काल कोठरीदेखि लिएर देशभित्रका बलात्कार र हत्याकाण्डको शिकार हुन विवश र बाध्य छन्। आज पनि हाम्रा सुकुम्बासी बस्तीहरू जग्गाको लालपट्टा दिन्छौँ भन्दै कहिले ओलीको कहिले प्रचण्डको जुलुसमा नारा लाउँदै हिँड्न विवश छन्। आज पनि सुकुम्बासीहरूका छात्राहरू उठाइँदैछ, घरबार विहीनहरूको कुनै व्यवस्था गरिएको छैन, नयाँ व्यवस्था आयो, नयाँ व्यवस्थाले पुरानो व्यवस्थाभन्दा फरक के गर्यो जनताहरू प्रश्न गरिरहेका छन्। त्यसैले त तिम्रो संसद रहस्य जाओस्, आम जनतालाई कुनै चासो र चिन्ता छैन, तिम्रा वरिपरिका ठेकेदार तस्कर भूमाफिया काला बजारिया निजीकरण र व्यापारीकरणबाट जनतालाई लुटिरहेका साउ महाजनहरू तिम्रो पछि लागेका होलान् र आम जनताले तिम्रो संसद रहस्य जाओस् खासै चासो देखाएका छैनन्। आम जनतालाई चासो हुनु पनि किन, यो संसदीय व्यवस्थाको पुनर्बहाली भए पनि र यसको फेरि निर्वाचन भए पनि राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय स्वाधीनता जनताका अधिकार जनजीविकाको सुनिश्चितता सम्भव छैन। राष्ट्रियताको पक्षमा दलहरूसँग उभिने असमान सन्धि सम्झौताहरूलाई खारेज गर भनेर नारा लगाउने कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइन्छ, भ्रष्टाचारीलाई कारवाही गर भन्दा कम्युनिस्ट पार्टीमाथि कारवाही गरिन्छ र प्रतिबन्ध लगाइन्छ, कर छरी गर्ने दलाल निगम पुँजीवादीहरूमाथि कारवाही गर योभन्दा पार्टीमाथि प्रतिबन्ध लगाइन्छ, झुटा मुद्दामा फसाइन्छ, बार बार अदालतले रिहा गर्दाखेरि पनि झुटा मुद्दा लगाएर फेरि पनि यातना दिने काम गरिन्छ, जेल सजाय दिने काम गरिन्छ। खै त तिमीले अदालतको सम्मान गरेको बडा कानुनी राज्यको राग होला उनीहरू, ए ओली र ओलीका भाटहरू हो तिमीहरूले कानुनी राज्यको पालना गरेको हो भने
सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएका नेता र कार्यकर्ताहरूलाई किन फेरि छुट्टा मुद्दामा फसाउँदै जेल हाल्दै गर्छौ? यसको जवाब एक दिन नेपाली जनताले तिमीसँग लिनेछन्। त्यस कारणले झुटा मुद्दा लगाउने क्रममा अब म सुरक्षा निकायका हाम्रा जिम्मेवार व्यक्तिहरूलाई मुठीभर दलाल पुँजीपतिहरूका गैर कानुनी आरोपहरूलाई सही ठान्दै तिनैको लहलहीमा लाग्ने होइन कानुन र संविधानको पालना गर्दै आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् र जनतामाथि धरपकड आतंक मचाउने काममा नलाग्नुहोस्। हाम्रो यो विनम्र आग्रह छ। जबसम्म यो देशमा राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति असमान सन्धि सम्झौताहरू खारेज हुने छैनन्, जबसम्म हाम्रा नदी नाला वन जङ्गल राष्ट्रिय सम्पत्तिहरू हाम्रा मातहत हुने छैनन्, जबसम्म यो देशमा राष्ट्रिय पुँजीको विकास गरिने छैन, जबसम्म दलाल पुँजीवादको अन्त्य गरेर यो कमिसन खोरी सुद खोरी निगम पुँजीवादी पुँजीको परिचालन होइन राष्ट्रिय पुँजीको परिचालन गरेर राष्ट्रिय उद्योगहरूको विकास गर्नका निम्ति बेचिएका उद्योगहरू खारेज गरिएका उद्योगहरू सञ्चालन गरेर रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था हुँदैन, तबसम्म दलाल पुँजीवादले नाफा आर्जन गरेर खाने पुँजीवाद पनि होइन। यो त कमिसनमा बाँच्ने पुँजीवाद हो। यसले देशका अस्मिताहरू बेच्छ र कमिसनमा बाँच्छ। यस कारण अबको निकास संसदीय व्यवस्थाको पुनर्स्थापना वा निर्वाचन होइन, अबको विकासका निम्ति विगतको समीक्षा सभा गरौँ। देशभक्तहरू वामपन्थीहरू सच्चा लोकतन्त्रवादीहरू एक ठाउँमा आउँ र देश र जनताका एजेन्डाहरूमा छलफल गरौँ। पद र कुर्सीको लागि होइन, जनताका मागहरू जनताका हितहरू गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारका सवालमा राष्ट्रिय स्वाधीनताका सवालमा विगतका कमी कमजोरीहरूलाई सुधार्दै एउटा समीक्षा सभाको आयोजना गरौँ र त्यसले एउटा अन्तरिम संयुक्त सरकार निर्माण गरेर अगाडि बढौँ र यो देशलाई शान्ति समृद्धि र विकासको बाटोमा जाने सुनिश्चितता कायम गरौँ। हामी यो भनिरहेका छौँ। यदि यो हाम्रो आग्रहलाई यो जनताको मागलाई व्यवस्था गरियो भने यो देश असफल दिशातिर जानेछ, यो देश विदेशीहरूको मैदान बन्नेछ। त्यो एमसिसी पास गर्न नपाएर संसद विघटन गर्ने ओलीले भोलि एमसिसी पास गरेर अमेरिकी सेनाहरूलाई परेड खेल्ने रणभूमि यहाँ बनाउँदैछन्। यसले गर्दा अब सबै देशभक्तहरू जुनसुकै पार्टी विचार आस्था जहाँसुकै रहेको भए पनि एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्नका निम्ति म सबैसँग यो मोर्चाको तर्फबाट हार्दिक अपिल र अनुरोध गर्दै र यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ र हाम्रा अग्रज नेतागणले यहाँ तपाईँलाई सम्बोधन गर्नुहुनेछ। बाँकी कुराहरू हामी कर्मश हाम्रा आगामी कार्यक्रममा व्यक्त गर्दैछौँ र मलाई यहाँ समय सिद्धिएको चित आइसकेको छ। त्यसैले म अनुशासनलाई पालन गर्दै मेरा भनाइहरूलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त क्रान्तिकारी लाल अभिवादन। तपाईँलाई मैले भनेको थिएँ कि यो देशको संसदीय व्यवस्था पूर्ण रूपले असफल भयो, त्यही भएर तपाईँले ठिक समयमा नेपालका चारवटा क्रान्तिकारी पार्टीहरू मिलेर एउटा रणनीतिक संयुक्त मोर्चा निर्माण गर्नुभयो र मैले त्यहाँ भनेको थिएँ कि तपाईँहरूले अब यो देशको विकल्प दिनुपर्छ। मैले भनेको थिएँ साँच्चै नेपालमा क्रान्ति गर्ने हो भने, साँच्चै नेपाली जनतालाई मुक्त गर्ने हो भने अब नयाँ तरिकाले फरकमा आउनुपर्छ, सम्पूर्ण क्रान्तिकारी एक भएर फरकमा आउनुपर्छ। त्यसको पहिलो कास्टिङ आयो मैले यहाँ देखेँ, त्यो कास्टिङ बुटौँबाट सुरु भएछ। त्यसको लागि यहाँ सम्पूर्ण जनसमुदायलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र शुभकामना दिनुभयो व्यक्त गर्न चाहन्छु। जहाँसम्म संसदीय व्यवस्थाको कुरा हो, मान्छेहरू भनिरहेछन् अहिले पनि यो संसदीय व्यवस्थाको विकल्प छैन। मलाई के खोज्नु मन लाग्यो, के नेपालमा संसदीय व्यवस्थाको विकल्प छैन? केपीओली र प्रचण्डले एउटै पार्टी बनाएर चुनाव लड्दै गर्दाखेरि उनीहरूले लगभग त्यही बहुमत ल्याउँदाखेरि के नेपालमा विकास गर्ने, नेपाली जनताको गाँसबास कपास स्वास्थ्य शिक्षा होजारीको पूर्ण ग्यारेन्टी गर्न कसले रोकेका थियो? के तिमीले गरेनन्? निर्मला पन्त हत्या भएको अहिले 2.5 वर्ष भयो, अहिलेसम्म हत्या र पत्ता लाग्न सकेका छैन, त्यहाँ कसले रोकेका थियो?
के अरु पार्टी वाले रोके थे अरे चार नो के रे यो पार्टी वाले रोके थे क्यों के विकास निर्माण करने थी पार्टी वाले रोके थे किले के पीर ने कर सके नहीं अरे हम देख सुन सड़क में बड़ा रोमाई लो चल अरे के भाई बंदे राउंड हुए हैं आइले भी के पीर बाहर बंदे रहने दो बल्ला चल लो आइले भी के पीर कब आयो आइले भी के पीर आओगे यो चुनस में अरे आइले भी के पीर बाहर नहीं तो कहाँ से रुसाई हो जो ये वाल मुझे ही आ चुके हैं ये सरंजोर धंधतरी सड़कमा संसद पुनर्स्थापना गर्नुपर्छ भनेर तिनीहरू सड़क आन्दोलन गरिरहेका छन् कुनै होइन चुनाव गर्नुपर्छ भनेर भनिरहेका छन् र आम जनतालाई भ्रम सिर्जना गरिरहेका छन् अहिलेसम्मको सदृष्ट नपाउने तिनीहरू सड़क आन्दोलन काम गर्ने र त्यही गरी खेल्न नपाउने साउने र आफ्नो शान्त रगत बेचेर नेपाली नेपालको सरकार र सत्तालाई टिकाइराख्नु लागि आफ्नो के अरे बिर्पिस पठाएर टिकाउने मान्छेहरूको सत्ता आएर त्यही मन्त्री साथीहरू हुनुहुन्छ होला त्यो टिकाउने साथी पनि हुनुहुन्छ मैलेदेखि के तपाईँले सही शिक्षा पाउनु भएको छ तपाईँले राम्रो राम्रो पढ्नु पाउनु भने तपाईँको पहिलो छनौट कहाँ हुन्छ अमेरिका हुन्छ अहिले तपाईँले अहिले कन्सल पाउनुहुन्छ तपाईँको छनौट कहाँ हुन्छ बेलायत हुन्छ अस्ट्रेलिया हुन्छ एकदम कन्सल आफ्नो शिक्षा पाउनु भने तपाईँको कहाँ हुनुपर्छ मलेसिया साउदी कतार जहाँ 40-50 डिग्री सेल्सियसको तापक्रम हुन्छ त्यहाँका सिधिरहेको मान्छे प्राणी मरिराखेका हुन्छ यसरी लागि यो संसदीय व्यवस्था ल्याए हो यसरी लागि 2023-2024 आन्दोलन गरे हो यसरी लागि नेपाली जनता 10% जनयुद्ध गरे हो हामीसरी सोच्दछ मैले अस्ति पनि मैले आइरहन दोहोऱ्याउँछु केपीवाईले अस्ति भव्य कार्यक्रममा फाल्गुने गरेको दिन गर्नु हामीले हेऱ्यौँ त्योभन्दा कयौँ गुणा ठुलो थियो हामीले टिममा हेर के केपीवाले त्यहाँ रिपुले लिम्पियो धुरा काला पानी दिन सक्नुभयो दिन्छु भन्नुभयो दिनु भएन यसले के देखाउँछ भने नेपाली जनता फेरि नयाँ जस्तो जरुरी छ मैले देखेँ मैले अस्ति भने नि रिपुजीलाई तपाईँ सडकमा आउनुहोस् तपाईँ सडकमा आन्दोलन गर्नुहोस् साँच्चै नेपाली जनताको मुक्ति चाहनुहुन्छ भने तपाईँ सडकमा आउनुहोस् भनेर म अहिले पनि भन्छु मैले देखेँ उहाँहरू सडकमा आउँदै हुनुहुन्छ त्यो बेला नेपाली नेपालको शासक के तामाङहरू नै उहाँ शान्तिपुर सरकारी सडकमा आउँदै हुनुहुन्छ उहाँलाई आउनु दिनुपर्छ प्रतिस्पर्धा खुल्ला प्रतिस्पर्धा गरेर दिनुपर्छ उहाँहरू सडकमा आउँदै हुनुहुन्छ म अहिले पनि भन्छु तपाईँ सडकमा आउनुहोस् जनता आउँदो रहेछ त जनता आयो नि त त्यो भात खान पनि जनता आशा राखिदिनु मलाई त्यही 1050 रुपियाँ लिन पनि जनता आएर बस्छ राखिदिनु मलाई त्यही भएर मैले भन्ने कुरा के हो भने म धेरै नबोलौँ मैले भन्ने कुरा के हो भने यो संयुक्त राजनीतिक संयुक्त मोर्चाको जुन कार्यक्रम छ मलाई बोलाउनु म यहाँसम्म आएँ मैले बोल्न सकेँ म बोलाउन नसके तपाईँको पछाडि भएदेखि म ताली मिलाएर पनि यो कार्यक्रममा सुन्न पाउनु मैले भन्दै अहिले म यहाँ बिराउँछु त्यसका अध्यक्ष संयोजक सरी राष्ट्रिय जागरण मञ्चका संयोजक धनराज मोदीजीलाई अब मुख्य वक्ता साथीहरूलाई आफ्नो भनाइ राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै अब हामी महत्त्वपूर्ण वक्ताहरूतिर जाँदैछौँ आदरणीय जनसमुदायहरू मर्न पर्छ एक दिन सबैले हामी पनि मर्छौँ मर्दा हामी जनताको शिर उठाइ मर्छौँ स्वाभाविक रूपमा नेपाली जनताहरूले बलिदान गर्दै आएका छन् 2007 सालमा पनि बलिदान गरे 2036 सालमा पनि बलिदान गरे 2046 सालमा पनि बलिदान गरे जनयुद्धमा पनि बलिदान गरे 68-63 सालमा पनि बलिदान गरे तर जनताको जीवनमा कुनै परिवर्तन आएन तर आज फेरि त्यही संसदीय दलाल पुँजीवादी व्यवस्था हामी माथि लागिरहेको छ यसको विरुद्धमा रणनैतिक संयुक्त मोर्चाले आफ्नो योजना सहित आफ्नो कार्यक्रम सहित तपाईँहरूको बिचमा आएको छ यसलाई मुख्य नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ अब म तिनै मुख्य नेताहरूमध्येका एक महत्त्वपूर्ण नेता
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक तथा विश्लेषक चिन्तक कमरेड विश्वभक्त दुराल आरुतिजीलाई आफ्नो सार्थक गर्भित मन्तव्य राजनीति गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वभक्त दुराल आरुति र उनीहरूका पछाडि हिँडिरहेका थिए गाउँपालिका नगरपालिका प्रचण्ड महाराज नेपालहरू बाहेक यो देशमा अरू कोही पनि छैन कि के हो, कसैसँग अर्को वैकल्पिक राजनीति छैन कि के हो, यो बाहेक नयाँ विचार, यो बाहेक नेपाली जनता र नेपाल राष्ट्रलाई अगाडि बढाउने विचार छैन कि के हो, एउटा निकै ठुलो भ्रम थियो र अन्य जस्तो अवस्था थियो। तर आज चार पार्टीद्वारा निर्मित यो रणनैतिक संयुक्त मोर्चाले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी यो दोस्रो कार्यक्रम भुटोलमा जो आयोजना गरिरहेका छौँ यसबाट प्रष्ट भएको छ कि नेपाल राष्ट्र र नेपाली जनतालाई अगाडि बढाउनका निम्ति नयाँ विकल्प दिने अर्को नयाँ शक्ति रङ्गमञ्चमा आएको छ। हामी आएका छौँ, धेरै मानिसहरूलाई लागेको छ कि यो रणनैतिक संयुक्त मोर्चा भनेको चार पार्टीले गठबन्धन गरे होला भन्ने खालको भान परेको छ। कुरा त्यस्तो छैन, कुरा अर्कै छ। कुरा के अर्कै छ भने अहिले संसदवादी पार्टीहरू संसदमा रिङिरहेका पार्टीहरू यही दलाल पुँजीवादी संसदीय व्यवस्थाभित्रबाट समाधान खोज्न प्रयत्न गरिरहेका छन् जुन सम्भव छैन। तर हामीले भने यो व्यवस्थाकै विकल्प खोज्नपर्छ भनेका छौँ। यस कारणले यो यही व्यवस्थाभित्र एउटाको ठाउँमा अर्कोलाई प्रधानमन्त्री बनाउन वा एउटाको ठाउँमा अर्कोलाई गृहमन्त्री बनाउन वा एउटा पार्टीको ठाउँमा अर्को पार्टीलाई सरकारमा पुर्याउनका निम्ति यो मोर्चा खुलेको छैन। बरु 3 करोड जनतामध्ये पौने 1 करोड जनतालाई विदेशमा जान बाध्य पार्ने, भूमि सुधारको मुद्दालाई खाइदिने र किसानहरूलाई बेघरवार बनाउने, मजदुरहरूलाई हडतालको अधिकार समेत खोस्न थाल्ने, दलितहरू महिलाहरूलाई लगातार अधिकार च्युत बनाउने यो संसदीय दलाल पुँजीवादी व्यवस्थाकै विकल्पको निम्ति हामी अगाडि बढेका छौँ। त्यस कारणले यो अरूले गर्ने जुलुसहरू, केपी ओलीले गर्ने जुलुस वा प्रचण्ड माधवले गर्ने जुलुसभन्दा यो बिल्कुल फरक कुरा हो। यो बिल्कुल फरक यस कारणले हो कि यो यही व्यवस्थाभित्र तालतुल पारेर यो समस्या हल हुँदैन भन्ने हाम्रो कुरा हो। अहिले नेपालको राजनीतिमा 3 विचार आइरहेको छ। एउटा केपी ओलीहरूले एउटा विचार ल्याएका छन् कि मेरै पार्टीका केही मानिसहरूले मलाई काम गर्न दिएनन्, त्यस कारणले मैले संसद विघटन गरेर अब चुनाव गर्ने हो, समस्या समाधान गर्ने हो। सुन्दा पनि निकै नै हाँसो लाग्दो विषय छ यो, किनकि यो दलाल संसदीय व्यवस्थामा कुनै पार्टीले बहुमत पाउनु भनेको सबभन्दा ठुलो उपलब्धि मानिन्छ। अझ त्यो पार्टीलाई त जनताले हो कि यही कम्युनिस्ट ठानेर करिब करिब यो संसदीय व्यवस्थामा कस्तो सरकारले चाहिँ काम गर्छ त अब कसैले पनि काम गर्न सक्दैन। त्यस कारणले टुक्ने कि पहिले नै 2/3 सरकार भइसकेको चिजलाई भङ्ग गरेर फेरि चुनावमा गएर फेरि त्यस्तै सरकार बनाउने सीमातिर भएका केही राजनीतिक अधिकारहरू पनि खोज्नेतिरको यात्रा हो। त्यो निरङ्कुशतावादी यात्रालाई हामी कुनै हालमा सम्पूर्ण दिँदैनौँ र त्यसका विरुद्ध हामीले दृढतापूर्वक सङ्घर्ष गर्नु नै छ। अर्को विचार प्रचण्ड र माधवहरूले अगाडि सारेका छन्। उनीहरूले भनेका छन् कि अदालतबाट संसद बिउत्यो भने अथवा यही संसद भङ्ग गरिएको संसद बिउत्यो भने समस्या समाधान हुन्छ र त्यो पार्टीले अचम्मको आन्दोलन गरिरहेको छ अहिले पनि। त्यो पार्टीले अचम्मको आन्दोलन जे निर्णय गर्छ हामी त्यही मान्छौँ, हामी अदालतले जे निर्णय गर्छ त्यही मान्छौँ भनेपछि त्यो राजनीतिक आन्दोलन हुँदैन। राजनीतिक आन्दोलन हुनका निम्ति राजनीतिबाट फैसला गर्छु भन्न सक्नुपर्ने हुन्छ, कानुनबाट फैसला गरेर हुँदैन। त्यस कारणले उनीहरूको आन्दोलन वास्तवमा 3 शक्तिहरूलाई घुर्की देखाउने वा आफ्नो हामीसँग कति जनता छन् भनेर देखाउने एउटा रक्खा बट्ठा बाहेकहरू केही पनि होइन। एउटा अदालतलाई हामीसँग मान्छे छन् भनेर देखाउने, अर्को निर्वाचन आयोगलाई हामीसँग मान्छे छन् भनेर देखाउने र देशी विदेशी अन्य शक्तिहरूलाई मान्छे त हामीसँग छन् है भनेर देखाउने कुरा बाहेक त्यो कुनै राजनीतिक आन्दोलन होइन। राजनीतिक आन्दोलन हुनका निम्ति अदालत होस् वा कुनै पनि ठाउँबाट होस्
यो संसद विघटन गर्ने कामको विरुद्ध हामी फैसला लिइ छोड्छौँ भनेर राजनीतिले नै निर्णय गर्ने ढङ्गले उनीहरू गए भने मात्रै त्यो उनीहरूकै स्तरको आन्दोलन हुनसक्छ। ठिक बेठिक जे भए पनि तर उनीहरूले आन्दोलन अहिले गरिरहेका छैनन्, शक्ति प्रदर्शनको नाममा मान्छेहरू डाकिरहेका छन्। के त्यो समाधान हो? हामीलाई लाग्छ त्यो समाधान होइन। प्रतिगमन कहिलेदेखि बन्ने हो त्यो महत्त्वपूर्ण कुरा हो। पुष पाँच गतेदेखि बन्ने हो भने चित्र अर्कै आउँछ, त्योभन्दा अगाडिदेखि बन्ने हो भने चित्र अर्कै आउँछ। कुनै पनि प्रतिगमनको बारेमा हिसाब राख्नका निम्ति अग्रगामी परिवर्तनका नेपाली समाजको आकाङ्क्षा र सपना के थियो भनेर हिसाब गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले विक्रम सम्बत 1990 हारारीदेखि नेपाली समाजमा सामन्तवादका विरुद्ध सङ्घर्ष भयो। 7 सालमा परिवर्तन, फेरि पञ्चायत, 36 सालको विद्रोह, फेरि 46 साल, फेरि जनयुद्ध, फेरि 62-63 को जनआन्दोलन, साथसाथमा मधेस आन्दोलन, महिलाहरूको आन्दोलन, दलितहरूको आन्दोलन, जनजातिहरूको आन्दोलन, मुस्लिम लगायतका सम्पूर्ण उत्तरी समुदायहरूको आन्दोलनबाट पहिलो संविधान सभामा पुग्दाखेरि नेपाली समाजका सम्पूर्ण आकाङ्क्षाहरू, सम्पूर्ण परिवर्तनका मुद्दाहरू पहिलो संविधान सभामा फेकिन पुगेका थिए। नेपाली समाजको अग्रगामी परिवर्तनको आशा सबभन्दा माथि कहीँ कहिले पुगेको थियो भने त्यो पहिलो संविधान सभामा पुगेको थियो। त्यसमा जनयुद्धबाट व्यक्त भएका सम्पूर्ण मुद्दाहरू पनि त्यहाँ पुगेका थिए, जनआन्दोलन र उत्तरी समुदायका मुद्दाहरू पनि त्यहाँ पुगेका थिए। तर पहिलो संविधान सभाबाट नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालका महिलाहरू, नेपालका दलितहरू, जनजातिहरू, नेपालका मधेसीहरू र सम्पूर्ण उत्तरी समुदायको मुद्दा, परिवर्तनका अग्रगामी आकाङ्क्षाहरू नयाँ ढङ्गले सम्बोधन हुने सम्भावना पैदा भएपछि पहिलो संविधान सभालाई विभिन्न प्रपञ्च रचेर विघटन गरियो। पहिलो प्रतिगमन त्यहीँबाट सुरु भएको, त्यहाँबाट सुरु भएको प्रतिगमन। किनकि प्रतिगमनलाई हिसाब गर्नका निम्ति अग्रगामी सपनाहरू के थिए भनेर हिसाब गर्नुपर्ने हुन्छ। अग्रगामी सपनाहरूलाई बिर्सिएर प्रतिगमनको कुरा गरेर कुनै अर्थ छैन। उस 5 गतेदेखिको प्रतिगमन त्यो राजनीतिक रूपमा प्रकट भएको प्रतिगमन मात्रै हो। त्यसको जडमा संविधान सभाको पहिलो संविधान सभा विघटन भएदेखि नै एउटा किताब पढिराख्नु पर्दैन, धेरै ठुलो ठुलो बहस चलाइराख्नु पर्दैन। एउटा कुरा बुझे पुग्छ, त्यो के भने देशभित्र आवश्यक सामान केही पनि उत्पादन नगर्ने, विदेशमा उत्पादन गरेर ल्याएको सामानलाई यहाँ वितरण मात्रै गरेर कमिसनले नाफा खाने जुन व्यवस्था हो त्यसलाई भनिन्छ दलाल परिवार। देशभित्र उद्योग नभइसकेपछि, देशभित्र व्यवसाय नभइसकेपछि अनिवार्य रूपमा व्यवसाय गर्नका निम्ति नेपालीहरू विदेश जानै पर्ने हुन्छ। अहिले नेपालीहरू 1.25 करोड जति नेपालीहरूले नगद नेपालमा ल्याइरहेका छन् विदेशमा काम गरेर, तर देशभित्र त्यो छिर्ने बित्तिकै आइएमईबाट आओस् वा खल्तीमा बोकेर ल्याऊ, देशभित्र छिर्ने बित्तिकै त्यो पैसा फर्केर फेरि उतै जान्छ, विदेशै जान्छ। यो हो दलाल पुँजीवाद। यो दलाल पुँजीवादी व्यवस्था जो संविधान मार्फत निर्माण गरियो, पहिलो प्रतिगमन त्यहीबाट सुरु भयो। किनकि केपी ओलीहरूले, प्रचण्डहरूले भने कि हामी 2-3 वर्षमा उडन्तै समृद्धि गरिदिन्छौँ, तर त्यो सम्भव थिएन। किन सम्भव थिएन भने जुन देशमा उत्पादनै नगर्ने र विदेशबाट ल्याएर वितरण मात्रै गर्ने त्यस्तो पुँजीवादले समृद्धि आजको दुनियाँमा काहीँ पनि सम्भव थिएन र यहाँ पनि भएन। उनीहरूले के बनाउन थाले? उद्योग बनाउन थालेनन्। उनीहरूले 28 तले टावर बनाउन थाले। जहाँ जहाँ खर्च गर्ने हो त्यो खर्च गर्ने ठाउँ बनाउन थाले। जहाँ जहाँ आम्दानी गर्ने हो त्यहाँ आम्दानी गर्ने ठाउँ काहीँ पनि बनेन। घरवा बनाउने, पार्क बनाउने, टावर बनाउने भनेको सबै खर्च गर्ने ठाउँ हो, आम्दानी गर्ने ठाउँहरू होइन। यो दलाल पुँजीवादले आम्दानी गर्ने ठाउँ निर्माण गर्दैन, बरु खर्च गर्ने ठाउँ मात्रै निर्माण गर्छ। त्यसबाट उनीहरूले जो समृद्धि ल्याइदिन्छु भनेका थिए त्यो सम्भव नै थिएन, त्यो सम्भव नै थिएन। त्यो सम्भव नभइसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीभित्र पनि सङ्कट पैदा भयो, त्यो व्यवस्था पनि असफल हुन थाल्यो। हामी सबैले सोच्छौँ संसदीय व्यवस्थामा बहुमत 2/3 आइसकेपछि पनि चल्दैन भने यो संसदीय व्यवस्था सफल कसरी हो? यो संसदीय व्यवस्थामा बहुमत आएपछि सरकार बन्छ, 2/3 आएपछि 5 वर्षसम्म सुरसुरु चल्छ भनिसकेपछि, 2/3 आउँदाखेरि पनि सरकार चल्दैन भने यो सरकार असफल भएको हो कि व्यवस्था असफल भएको हो? व्यवस्था नै असफल भएको हो। त्यस कारण समस्या व्यवस्थामा छ। मैले भने पहिलो प्रतिगमन, पहिलो संविधान सभाको विघटनबाट सुरु भयो,
दोस्रो प्रतिगमन नयाँ संविधान मार्फत यहाँ दलाल पुँजीवादी व्यवस्था निर्माण गर्न सुरु भयो, किनकि दलाल पुँजीवादी व्यवस्थाले यो देशको यो जनताको कसैको पनि समस्या हल गर्नै सक्दैन, सक्दै सक्दैन, असम्भव थियो। तेस्रो प्रतिगमन कसरी सुरु भयो भने तेस्रो प्रतिगमन पहिलो संविधान सभाले नेपालका विभिन्न पीडितहरूको बारेमा गर्न खोजेका व्यवस्थाहरूलाई दोस्रो संविधान सभामा उयो र उनीहरू असफल भए। त्यो असफलताको परिणामस्वरूप आफैलाई टिकाउनका निम्ति आफ्नो गुटलाई टिकाउनका निम्ति दुई तिन वर्षसम्म राष्ट्रवादको ठुला ठुला नारा दिने केपी ओलीहरू आफूलाई सङ्कट आएपछि आफ्नो कुर्सी कुने भइसकेपछि हक्का हक्की पाल्वाटारमा भारतको गुप्तचर संस्थाको प्रमुखलाई राति बोलाएर भेट्न थाले। उनीहरूको राष्ट्रवादको लगौटी च्यातियो, उनीहरूको पर्दा च्यातियो, किनकि उनीहरू न देशभक्त थिए न राष्ट्रवादी थिए, वास्तवमा उनीहरू नाटक गरिरहेका थिए। आफूलाई अप्ठ्यारो पर्दाखेरि त्यो कुरा पनि भण्डार भयो, सङ्कटग्रस्त भयो, किनकि राष्ट्रियताको सभामा पनि विदेशी गुप्तचर संस्थाको प्रमुखलाई प्रधानमन्त्री निवासमा बोलाएर गुपचुप गर्नुपर्ने भनेको राष्ट्रिय स्वाधीनताको मुद्दा समाधान हुनेतिर गएको हो कि बल्झिनेतिर गएको हो? निश्चित रूपमा त्यो बल्झिनेतिर गएको हो। नेपाली राष्ट्रिय स्वाधीनताको मुद्दा समाधान हुनेतिर गएको होइन, त्यो बल्झिनेतिर गएको हो। आज चाहिँ के पद र पदवी जोगाउनलाई हिँडेको जमात हुन्थ्यो त्यो, अहिले पनि संसदवादी पार्टीका पछाडि हिँडेको लगभग त्यस्तै नै हो। त्यसले परिवर्तनको निम्ति काम गर्न सक्दैन, परिवर्तन गर्नका निम्ति रगत र मासु एक पार्ने जनताको जरुरी हुन्छ, क्रान्तिकारी तत्त्वको जरुरी हुन्छ, विचारको जरुरी हुन्छ र नयाँ वैकल्पिक सपनाको जरुरी हुन्छ। अब नेपाली जनताले नयाँ सपना देख्नै पर्छ, अरू कुनै विकल्प छैन। मैले फेरि दोहोऱ्याउँछु, 3 करोड जनता भएको देशमा 1.25 करोड मानिसहरू विदेश जानै पर्ने, विदेशबाट कमाएर ल्याएको पैसा नेपालमा नबस्ने, फेरि फर्केर विदेशै जाने, के यो व्यवस्थाबाट मुक्ति यही व्यवस्थामा व्यक्ति फेरेर हुन्छ? हुँदैन। गम्भीरतापूर्वक सोचौँ, बुद्धिजीवीहरूले सोचौँ, बौद्धिकहरूले सोचौँ, पेसागत कर्मीहरूले सोचौँ, सबै सबैले सोचौँ कि यो समस्या समाधान सम्भव छ, यो व्यवस्था अन्तर्गत सम्भव छैन, असम्भव। तपाईँले दुई तिहाई ल्याएको सरकारले कहिले समाचार सुन्नुभयो कि यो 3 वर्षमा कुनै चिजमा 1 रुपियाँ भाव घटायो? सुन्नुभयो तपाईँले कहिले? पञ्चायत कालमा पनि कहिले काहीँ 1-2 रुपियाँ भाउ कुनै कुनै सामानमा घटाउँथे राजा महाराजाहरू, तर दुई तिहाई प्राप्त गरेको सरकारले अकन्टक रूपमा जसरी काम गरे पनि हुने सरकारले कुनै सामानमा कुनै दिन 1 रुपियाँ भाउ घटाएको तपाईँले समाचार सुन्नुभयो? सुन्नु भएन। किन किन यसको उत्तर चाहिँदैन, यसको उत्तर चाहिन्छ, यसको उत्तर केपी बा भनेर हल्लाउँदैन, यसको उत्तर प्रचण्ड कामरेड भनेर हल्लाउँदैन, यसको उत्तर व्यवस्थाभित्रको समस्यामा खोज्न सक्नुपर्ने हुन्छ, यसको उत्तर व्यवस्थाले दिन नसकेका उत्तरमा खोज्नुपर्ने हुन्छ। यो व्यवस्थाले त्यो ताकत नै राख्दैन। किन राख्दैन? किन राख्दैन भने यो देश कसले चलाइरहेको छ भने मुठ्ठीभर दलाल पुँजीपतिहरूले चलाइरहेका छन्। मुठ्ठीभर दलाल पुँजीपतिहरूले अदालतले 1 हप्तापछि फैसला सुनाउँदै छ, सर्वोच्च अदालतले 1 हप्तापछि संसद पुनस्थापना भयो भने पार्टी संसदीय पार्टीहरूको हात पुगा खुल्ने वाला छ। कसले कसलाई किन्ने, को कोसँग मिल्ने, कसले कसलाई मन्त्री बेच्ने, हात बजार खुल्ने वाला छ। प्रचण्ड र महाजन नेपालहरूको याल चुइने वाला छ त्यसको छ एकातिर। त्यो समाधान हो? कसरी समाधान हो? त्यो समाधान होइन। त्यो समाधान हुन्थ्यो भने म तपाईँलाई भनौँ, त्यो पार्टीभित्र नेकपाको एउटा घटकभित्र रहेका एकजना ठुला समाजवादी नेता छन्, उनी कृषि मन्त्री भए। किन समाजवादी नेता कृषि मन्त्री भइसकेपछि त कम्तीमा किसानहरूको 1 थोपा अन्त खुसी थियो होला भनेर धेरैले कल्पना गरे, धेरैले। तर 2 सिजनसम्म खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा रासायनिक मल छ, तर 2 सिजनसम्म पनि मल ल्याउन समाजवादी नेताले सकेन। किन सकेन? किन सकेन तपाईँलाई थाहा छ, म तपाईँलाई सुनाउँछु आज किन सकेन। किन सकेन भने त्यो मलको ठेक्का पाएका थिए प्रचण्डका घरमेथीले। प्रचण्डका घरमेथीको पेसा के थियो? सडक पिच गर्ने उनको पेसा थियो, तर मल खरिद गर्ने उनले ठेक्का पाए। सडक पिच गर्दै आएको मान्छे, कालो पत्ते गर्दै आएको मान्छेले अन्तर्राष्ट्रिय बजारमा मल तुरुन्त खोजोस् कहाँबाट?
कहाँबाट खोजोस्। उसले त्यो ठेक्का पाउनको निम्ति सडक पिच गर्ने मान्छेले मल ल्याउने ठेक्का पाउनको निम्ति जति कमिसन बुझाएको थियो त्यो कमिसन सस्तो मल ल्याएर मात्रै उसले उठाउन सक्थ्यो, सस्तो मल ल्याएर मात्रै। त्यो सस्तो मल खोज्दा खोज्दै एक वर्ष गयो, समाजवादी नेता कृषि मन्त्री त भए तर किसान त एक थोपा आँसु पनि उसले पुस्न सकेन। किन? के यो व्यक्तिको दोष होइन, यो व्यक्तिको दोष होइन, यो व्यक्तिको समस्या होइन। व्यक्तिको पनि समस्या हुनसक्छ तर मुद्दोको समस्या हो, व्यापारको समस्या हो, दलालपुलीवादको समस्या हो। त्यसकारणले हामी बिल्कुल नयाँ कुरा लिएर आउँदैछौँ, आएका छौँ। हो, नेपालका कङ्ग्रेसहरूले समयमा नै हामीले धेरै कुरा गर्न भएका छैनौँ। हामी पार्टी एकतासम्म पुग्नुपर्ने छ तर हाम्रा बिचमा थुप्रै वैचारिक समस्याहरू छन्, वैचारिक बेमेलहरू छन्। तर हामीले भन्यौँ हाम्रो वैचारिक बेमेलहरूलाई एक ठाउँमा राखौँ र देश र जनताका निम्ति लड्नुपर्ने कुरा, यो व्यवस्थाले जसरी मानिसहरूको जीवनमा भान पारेको छ त्यसका विरुद्ध लड्ने कुरामा एक ठिक्का आउँदा रणनीतिक समिति मोर्चा बनाऊ। तपाईँ सुनौ, धेरैलाई यो विषयमा चासो छैन होला तर कम्युनिस्टहरूले जहिले पनि रणनीतिक समिति मोर्चाको कुरा गर्दै आए तर संसारमा यदा कता अपवाद बाहेक कहीँ पनि रणनीतिक समिति मोर्चाले सफलता प्राप्त गर्न सकेको थिएन, बन्नै सकेको थिएन। तर हामीले नेपालमा बनायो यो दुई चार दिन संसदवाद एकातिर र क्रान्तिकारी चेतना एकातिर हुनु पर्यो, अब हुनै पर्यो। त्यो कुनै निश्चित पार्टीको कुरा होइन, यो देशको संसदीय व्यवस्थामा, यो देशको दलाल पुँजीवादी व्यवस्थामा एउटा ठुलो प्वाल परेको छ, ठुलो प्वाल अहिले प्रतिगमनद्वारा। यो सङ्कट नेपाली जनताको होइन, यो सङ्कट नेपालको दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। नेपाली जनतालाई त जहिले सङ्कट थियो नि, 3 करोड जनतामध्ये पौने 1 करोड मान्छे विदेश लगेर बाँच्न नसक्ने सङ्कट भनेको नेपाली जनताको सधैँ सङ्कट थियो। नेपाली जनताको यो सङ्कट होइन, यो दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। त्यो दलाल पुँजीवादी व्यवस्थामा एउटा प्वाल परेको छ अहिले। हामी क्रान्तिकारी जनताले, हामी क्रान्तिकारी शक्तिहरूले त्यो सानो प्वाललाई एउटा ठुलो ढङ्गमा बदल्नु छ, त्यसलाई फुटाउनु पार्नु छ, त्यो दिशामा अगाडि बढाउँ, त्यो दिशामा अगाडि बढाउनको निम्ति सङ्गठित प्रयत्न गरौँ, निरन्तर प्रयत्न गरौँ, एउटा जनआन्दोलनको नयाँ आँधी बेर उठाउँ। मैले अहिले तपाईँलाई सहमत गर्ने यही नै हो। बिदा।
षड्यन्त्र भइरहेको छ। आज हामी यो रणनीतिक मोर्चा अब वर्तमान सामन्ती दला तथा नोकर साई परिवार र यसले यसको नेतृत्व गरिरहेको दलाल संसदीय व्यवस्था यसले नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्न सक्दैन। त्यस कारण नेपाली जनताले अब यिनका लौटङ्की र भ्रममा नगरी नयाँ विकल्प नयाँ बाटो निर्माणको लागि आफूलाई अग्रसर गर्नुपर्छ र यो व्यवस्थाको विस्थापन गरेर मात्रै जनताको जनवादी वैज्ञानिक समाजवादी व्यवस्था स्थापना नगरी अब नेपालका उत्पीडित वर्ग र नेपालका उत्पीडित समुदायको मुक्ति सम्भव छैन र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन। त्यही सन्देश लिएर हामी तपाईँहरूको माझमा रणनीतिक संयुक्त मोर्चाको माध्यमबाट उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ क्रान्तिका नायक, सङ्घर्षका नायक अथवा देशका निर्माता अरू कुनै नेता पार्टीमा ठेकेदारहरू होइनन्। आज विश्वमा जति पनि देशहरू समुन्नत, समृद्ध र न्यायको पक्षमा छन् त्यसका निर्माता त्यस देशका महान क्रान्तिकारी जनता नै। देशको निर्माता कोही ठेकेदार पनि हुन सक्दैन। आज हामी तपाईँ जनताको अगाडि त्यही अपिल लिएर आएका छौँ। हाम्रो भने एउटा बच्चा, एउटा नानी 12 किन पढ्ने भन्दा 12 पास गरेको भोलिपल्ट अस्ट्रेलिया जाने, अमेरिका जाने, कतै जाने, कतै जाने। आज तपाईँ देखिरहनु भएको छ हाम्रो देश क्रमशः एउटा वृद्धाश्रममा रूपान्तरित भइरहेछ। बुढाबुढी बस्ने ठाउँ हाम्रा युवा युवतीहरू देश छोडेर जाँदैछन्। यसले हाम्रो राष्ट्रको स्वाधीनता, राष्ट्रियता बच्दा, हाम्रो देश जोगिएला, हाम्रा पुर्खाले विगतदेखि जोगाएको हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्ला? हाम्रा युवा युवतीहरू देशलाई माया नगर्ने ठाउँमा कसले पुर्याए? आज तपाईँ देखिरहनु भएको छ हाम्रा लाखौँ किसान मजदुरका छोरछोरीहरू अरबको 48 डिग्री सेल्सियसको तापक्रममा गधा जोतेर खान्छन्। हाम्रा महिला दिदीबहिनीहरू, तपाईँले बुझ्नुभयो होला, विदेश जान लर्को लाएर गएका छन् र 80% भन्दा धेरै हाम्रा दिदीबहिनीहरूको अस्पताल उत्रिएको छ र नेपालमा रोग ल्याएर भित्रिएका छन्, बाँचेका पनि कसले गरेको काम? तपाईँ यो व्यवस्थाबाट जबसम्म मुक्ति दिलाउन सक्नुहुन्न तपाईँ हामी जाग्दैनौँ, तबसम्म कैयौँ पुस्तासम्म हाम्रा नेपाली जनता, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यही दुःखको सामना गर्नुपर्छ। आज रणनीतिक संयुक्त मोर्चा पहिलो चरणमा तपाईँहरूसँग यही प्रश्न सुन्न आज तपाईँहरू कुन बाटो लिनुहुन्छ? यही छत्पुस्यालहरूले देखाएको नाटक जसलाई उनीहरूले अस्ति जनप्रदर्शन भने, हामीले त्यसलाई धनप्रदर्शन भन्यो। पैसा खर्च गरेर, करोडौँ करोड खर्च गरेर केही मान्छेहरू जम्मा गर्छन् उनीहरू, सत्ता र शक्तिको बलमा केही मान्छे जम्मा गर्छन् अनि हाम्रो प्रशासनिक मेसिनरी सबैलाई दुरुपयोग गर्छन्। हामीलाई थाहा छ यहाँ केपी ओली र प्रचण्डहरूले यो सभा गरेको भए त्यो माथिको चोकदेखि हाम्रा प्रहरी भाइले एकजना मान्छेलाई हिँड्नु दिँदैन थिए। तल चाहिँ सब माथि तल सौराहदेखि गाडी बन्द हुन्थ्यो। आज हाम्रो यही काममै
सभा निथल्ली गरी दौडाइरहेछ उहाँहरू चुप्पै हुनुहुन्छ देखिरहेको छ। त मैले यो कुरा किन उठाइरहेको भने उनीहरूले सत्ताको राष्ट्रको ढुकुटीको चरम चरम दुरुपयोग गर्दै केही जनतालाई भ्रम फर्दै अनुचित आश्वासनहरू बाँड्दै मैले भने धन सभाहरू गर्दैछन्। आज प्रचण्ड र ओलीहरू कति करोडको आमसभा गर्ने भनेर चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्। अब यसको पछाडिको मकसद के हो भन्नुहोला भने यसको पछाडिको मकसद एउटै हो कि नेपाली जनतालाई फेरि भ्रममा राखौँ, फेरि पनि उनीहरूको अलिकति चेतनाको कमजोरीबाट फाइदा लिउँ र अर्को पाँच वर्ष भ्रममा लुट चलाउँ र लुटतन्त्रको स्वर्ग कायम गरौँ। उनीहरूको त्योभन्दा अरू कुनै उद्देश्य छैन। त्यसैले हामी तपाईँ जनता समक्ष आएका छौँ। हामी तपाईँका हाम्रा देशका समस्याहरू के हुन् र यसको समाधान कसले र कसरी गर्ने कुराको रिपोर्ट लिएर तपाईँहरूमा आएका छौँ। अब फैसला तपाईँहरूको हातमा छ। नेपाली जनताले यदि यो दलाल व्यवस्था यो लोकतन्त्र जसले आम नेपाली जनतालाई अहिले यो दुष्चक्रमा फसाएको छ र नेपाल राष्ट्रको स्वाधीनता लुटाएको छ यसलाई तपाईँ हामीले धेरै आत्तिनै पर्दैन। हामी 80% भन्दा धेरै जनता अहिले पनि गरिबीको रेखा मुनितिर छौँ। हामीलाई बाँच्न त्यस्तो ठाउँ बाटो बनाइएको छ। हाम्रा किसान दाजुभाइहरू परिश्रम गर्छन्, बिहान बेलुका भोकै सुत्छन्। हाम्रा मजदुरहरू महल बनाउँछन्, झुक्कामा बस्छन्। हाम्रा दिदीबहिनीहरू घरका सारा काम उत्पादन गर्छन्, शिक्षा स्वास्थ्य सबै कुराबाट वञ्चित छन्। अब यो व्यवस्थालाई म परिवर्तन नगरेसम्म त्यसबाट हामी मुक्त हुन सक्दैनौँ। यी लाखौँ जनता जो आज चाहिँ हामी पीडित छौँ, तपाईँ हामीले मसक्का आँट्यौँ भने हामी 6 महिनाभित्रमा यो दलालहरूको सत्तालाई दुधमाथि झिँगा किलो चाहिँ तिमीहरू फ्याँकिदिन सक्छौ। अब आज तपाईँहरूले गर्ने कि नगर्ने, आज हामीले गर्ने कि नगर्ने, हाम्रो भविष्य निर्माणको लागि सङ्घर्षमा हामी लाग्ने कि नलाग्ने, पहिलो प्रश्न रणनीतिक संयुक्त मोर्चाको यहाँहरूसँग छ। हामीलाई विश्वास छ सम्पूर्ण उत्पीडित जनसमुदायहरू एउटा मुक्तिको युद्धमा, एउटा मुक्तिको लडाइँमा, यसलाई भनौँ एउटा अन्तिम युद्धको लडाइँमा अब तपाईँ मैदानमा आउनै पर्छ र नेपाल राष्ट्रको मुक्ति, नेपालको स्वाधीनताको रक्षा र नेपाली उत्पीडित वर्ग समुदायको मुक्तिको बाटोमा लाग्नुपर्छ। यही अनुरोध नेपालको कम्युनिस्ट आन्दोलनमाथि लगाएको प्रतिबन्ध। त्यसकारण हामीले आज होइन प्रतिबन्ध लगाएकै दिन ओलीको प्रतिबन्धलाई खारेज गरिदिएका छौँ। आज त उपयोगको आमसभाबाट म फेरि पनि उद्घोष गर्न चाहन्छु तपाईँको प्रतिबन्ध यस क्षेत्रका जनताले खारेज गरिदिए, अस्वीकार गरे र तपाईँको प्रतिबन्ध हामी मान्दैनौँ। किनभने नेपालकै संविधानले पनि पार्टीमाथि प्रतिबन्ध लगाउनु पाइँदैन। विप्लवीहरू शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा आउन चाहनुहुन्छ, उहाँहरू चाहिँ प्रतिबन्ध लगाउनुहुन्छ किन? यसको कुरा पनि नेपाली जनताले अलिकति बुझ्नु जरुरी छ। नेपाली जनताको बिचमा नेपालको कम्युनिस्ट आन्दोलन अत्यन्त लोकप्रिय छ। जनताले चाहेका छन् कम्युनिस्टहरू सत्य कम्युनिस्टहरूले शासन गरून् र जनताको पीडाबाट जनतालाई मुक्ति दिउन्, देशको स्वाधीनताको रक्षा गर्न चाहेका छन्। यिनीहरू जो गडकरी कम्युनिस्टको नाममा यस सत्तामा छन् ओली प्रचण्डहरू, वास्तवमा यिनीहरू दुइटै एउटै हुन्। यिनकै सरकार छ अहिले पनि, यिनको पार्टी एउटै हो। अहिले तपाईँ हाम्रो अगाडि भ्रम सिर्जना गर्न आइरहेको मात्रै, यिनीहरू फुटिसकेका छैन, फुट्ने पनि यिनको अर्को बाटो हुन्छ। के गर्ने लोकतन्त्र गणतन्त्र के जातिमाथि कहिले हमला गऱ्यो भने कुरा त्यो उसले नयाँ कुरा केले राख्ने? त्यस भएको हुनाले यिनीहरूले आफूलाई कम्युनिस्टका नाममा जो ठगी गरे, यी कम्युनिस्टका नामका ठगहरू
पुर्याउनु हो नि त मैले यसलाई धेरै बेला भनेको छु यो विभीषणहरू उनीहरू विदेशी साम्राज्यवादले प्रतिक्रियावादले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिक्याउन तयार गरिएका पात्रहरू उनीहरू तपाईँलाई म एउटा कुरा स्मरण गरौँ तपाईँहरूले रामायण पढ्नु भएको छ रामायण पढ्दा त्यो रामचन्द्र र रावणको ठुलो युद्ध हो रामचन्द्रलाई त्यो रावण रावणलाई त्यही रामचन्द्र लेख्छ हामी आउँदा दिनहरूमा अहिले हामी सन्देश सभा गर्दैछौँ जनतासँग अनुरोध सभा गर्दैछौँ हामी हाम्रा सूचनाहरू सम्प्रेषण गर्दैछौँ हाम्रो रणनीतिक संयुक्त मोर्चाको एउटै मात्र ध्येय छ वर्तमान राजनीतिक सत्ता जो दलान तिर्खाई परिवारको राजनीतिक सत्ता हो त्यो सत्तालाई विस्थापित गरेर हामी जनक्रान्ति र जनसङ्घर्ष र जनताको बलद्वारा जनताको जनवादी व्यवस्था स्थापित गर्न चाहन्छौँ अब तपाईँ नेपाली जनताले त्यो क्रान्तिमा साथ दिनुपर्छ भनेर हामी तपाईँहरूसँग आएका छौँ संसद पुनर्स्थापना वा चुनाव अहिलेको समस्याको समाधान होइन यसको अलिकति व्याख्या गर्ने समय भएन यो विदेशी प्रतिक्रियावादीहरू विशेषतः इन्डो अमेरिकी षड्यन्त्रको उपज हो यो चाहिँ प्रतिगमनको चाहिँ योजनाभित्र पुगिएको ताना माना हो यसले समस्याको समाधान दिँदैन यसलाई मिल्काएर जनताको राज्य सत्ता ल्याउने हो जनसङ्घर्ष आम उत्पीडित वर्ग समुदायको मुक्तिको लागि गरिने सङ्घर्षमा आउनु हामी हिंसा चाहँदैनौँ हामी बल प्रयोग होइन हामीहरूले शान्तिपूर्ण जनसङ्घर्षकै बाटोमा जान्छौँ लाखौँ लाख नेपालीहरूको पीडालाई बोकेर हामी लाखौँ लाख नेपाली जनताको सहयोगमा तीव्र राज्य व्यवस्थालाई विस्थापित गर्न सक्छौँ र गर्नुपर्छ भनेर हामी आएका छौँ यस काममा महान नेपाली जनता यस क्षेत्रका चाहिँ क्रान्तिकारीहरू सबै एकताबद्ध भएर र यस सबै देशभक्तहरू सबै सच्चा लोकतन्त्रवादीहरू प्रगतिशील वामपन्थी शक्तिहरू र देशलाई माया गर्ने सबै सबै ताकतहरू एक ठाउँमा बसौँ र एकपटक फेरि रणनीतिक संयुक्त मोर्चाको झन्डाबन्दीहरू रहेर एउटा अन्तिम युद्ध लडौँ जुन युद्धले नेपाली जनतालाई मुक्ति दियोस् जुन युद्धले नेपाल राष्ट्रिय स्वाधीनताको रक्षा गरोस् यस कामको समर्पण सहयोग र गतिशीलताको लागि हामी आह्वान गर्न हिँडेका छौँ र तपाईँहरूले निश्चय नै पनि कम्युनिस्ट आन्दोलनलाई माया गर्ने शक्तिहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ र एकपटक यो व्यवस्थाको समाप्तिको लागि सङ्घर्षको मैदानमा उठाउनुहुनेछ हामीहरू सङ्घर्षका योजनाका साथ आउनेछौँ यति भन्दै म आफ्नो भनाइ पुर्याउँछु हस् त धन्यवाद लाग्छ ऋषिराम पटेलजीलाई रामप्रसाद नेपालीजी तपाईँ कहाँ हुनुहुन्छ भोला अन्सारीलाई भेट्नु अब म अन्तिम वक्ताका रूपमा ऐतिहासिक ढङ्गले आन्दोलन गर्दै आउनुभएका कम्युनिस्ट आन्दोलनका एक शीर्षक नेता नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य कमरेड रामसिंह सिंहलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुका निम्ति हार्दिक अनुरोध गर्दछु र हाम्रो अन्तिम वक्ताका रूपमा रहनुभएको छ साथीहरू धैर्यतापूर्वक बस्दिनु होला र हामी यस पछाडि कार्यक्रम समापन गरेर छिटै यहाँबाट बिताउनेछौँ र म आमन्त्रण गर्दैछु कमरेड रामसिंह श्रेष्ठ संस्थालाई ध्वस्त पार्नु यसको पहिलो कार्य पहिलो उद्देश्य दोस्रो त्यो ध्वस्त पारेर यसको ठाउँमा हामीले जनताको सङ्घीय जनगणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना गर्ने हाम्रो दोस्रो लक्ष्य यो लक्ष्य पुरा गर्नको लागि हामी सम्पूर्ण क्रान्तिकारीहरू एक हुनुपर्ने हाम्रो आवश्यकता छ यस कारणले हामीले हाम्रा कतिपय मद्दतका बावजुद पनि यो लक्ष्य प्राप्त गर्नका लागि सहमत हुने सबै क्रान्तिकारी कम्युनिस्टहरू क्रान्तिकारी कम्युनिस्टहरू मात्र होइन सत्ता वामपन्थी देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पनि हामीले यो मोर्चामा आउन हामीले आह्वान गरेका छौँ र उहाँहरूलाई पनि हामीले सामेल गर्दै तर हाम्रो यो उद्देश्य प्राप्त गर्नको लागि हामीले तत्काल
हामीले यहाँ पूर्ववत्त साथीहरू भने जस्तै अहिलेसम्म भएका यी सबै कुराहरूको हामीले समीक्षा गर्न जरुरी छ। त्यस कारणले हामी राजनीतिक समीक्षा सभा हुँदै वैकल्पिक संयुक्त सरकार, यो वैकल्पिक संयुक्त सरकार भनेको यो संसदीय व्यवस्थाभित्रबाट हुने सरकार होइन, यो क्रान्तिकारी सरकार हो, यो किसान र मजदुरहरूको हितमा गर्ने सरकार हो, यो उत्पीडनमा परेका जाति समुदायको पक्षमा हितमा गर्ने सरकारको हामी विकल्प हामीले दिएका छौँ। त्यसरी हामी सङ्घीय जनमञ्चका वैज्ञानिक समाजवाद प्राप्त गर्ने आन्दोलनमा यो श्रृङ्खला जोडेर हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अब यति मात्र पनि होइन, हाम्रो यो रणनीतिक संयुक्त मुद्दा हाम्रो बिचको पार्टी एकतासम्म पनि पुर्याउने हाम्रो लक्ष्य छ, प्रयत्न छ। त्यस कारणले हामी त्यो दिशातिर पनि हामी अघि बढ्नुछ। त्यसको अनुसारले यो संयुक्त मुद्दाको हाम्रो केन्द्रीय समिति बन्नेछ, प्रदेश समिति बन्नेछ र हामीले त्यसको संरचनाहरू निर्माण गर्न जाने हामीले घोषणा गरेका छौँ। यसको साथसाथै हामी के कुरा गर्छौँ भने हाम्रो भित्र भएका कार्यक्रमहरू गर्दै जाने हाम्रो स्वतन्त्रताको छ। अन्त म स्वतन्त्र मोर्चा सम्बन्धी कुरालाई के भन्छु भने यो स्वतन्त्र मोर्चाहरूले गर्ने गरेका छौँ र यो हाम्रो प्रारम्भ हो र यसको जोर के छ भने यो स्वतन्त्र मोर्चालाई प्रक्रियाधारी शक्तिहरूले, देशी विदेशी प्रक्रियाधारी शक्तिहरूले यसबिचको अन्तर्विरोध खेल्ने, त्यसलाई कमजोर पार्ने, त्यसलाई विघटन गराउने विषय जान सक्छौँ। त्यस कारणले हामी सबै यो मोर्चास्थलाई भएका घटकहरू यसलाई एउटा सहानुभूति गर्ने सबै शक्तिहरूले यसलाई रक्षा गर्ने, रक्षा मात्र होइन यसलाई विकास गर्ने दिशातिर हामी अगाडि बढ्नुपर्छ र हामी अगाडि बढ्नेछौँ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, हामीले यहाँ भन्यौँ हामी संसदीय व्यवस्थाको ध्वस्तकार यसको ठाउँमा अग्रगामी अथवा सङ्घीय गणतन्त्र वैज्ञानिक समाजवादी किन भन्दाखेरि यो संसदीय व्यवस्था भनेको प्रतिक्रियावादी, प्रतिक्रियावादी शोषक वर्गको चाहिँ व्यवस्था हो, यो राज्य सत्ता भनेको शोषक वर्गको राज्य सत्ता हो। त्यस कारणले यसमा त केही नेपाली जनताको लागि, किसानहरूको लागि, मजदुरहरूको लागि, महिलाहरूको लागि केही हुनेवाला छैन। नेपालको सन्दर्भमा भन्ने हो भने यो व्यवस्था तल लोकसभा पुलिपति र सामन्त वर्गको हितमा काम गर्ने व्यवस्था हो, त्यो राज्य सत्ता हो। त्यस कारणले यो राज्य सत्तालाई ध्वस्त पारेर जनताको हितमा काम गर्ने किसानहरू, मजदुरहरू, विभिन्न वर्गका जाति समुदायहरू, महिलाहरूको पक्षमा काम गर्ने, हामीले त्यसको पक्षमा काम गर्ने व्यवस्था हामीले निर्माण गर्ने हेर्छौँ। यो कुरा, यो हाम्रो व्यवस्था होइन जनताको व्यवस्था भन्ने कुरा नेपालको सन्दर्भमा सात सालपछि संसदीय व्यवस्था लागू गरिदियो। 17 सालदेखि 45 सालसम्म राजाको एउटा पञ्चायती मेयरको शासन लागू भयो, 46 सालदेखि अहिलेसम्म यही संसदीय व्यवस्था चाहिँ छ। यो संसदीय व्यवस्थाले नेपाली जनताको अवस्था के गरा, हाम्रो अवस्था के हो, देशको अवस्था के हो, राष्ट्रियताको समस्याहरू समाधान गर्न सकेन, जनताको जनजीविकाको समस्या समाधान गर्न सकेन, जनतन्त्रको समस्या समाधान गर्न सकेन। त्यस कारणले यो संसदीय व्यवस्थालाई खत्तम गर्न पाएको हामी छैन। त्यस कारणले आज यहाँ संसद के मात्रै राख्ने, संसद गर्ने भनेपछि दुईटा अध्याय धार गरेर संसदको पुरस्कारमा र नयाँ नेपाल, यो दुईटै कुरा के हो संसदीय व्यवस्था भनेको? के कुरा संसदको पुरस्कारमा गरे पनि यही अहिले भएको संसद हाम्रो हो, नयाँ निर्वाचनमा गयो भने नयाँ संसदमा बाहिर जाने कुरा होइन। त्यस कारणले यो दुईटै विकल्प उनीहरूले जे कुरा गरिरहेका छन् त्यो नेपाली जनताको होइन। त्यस कारणले हामी त्यो विकल्पमा संसद पुनः तपाईँलाई भन्यो या नयाँ निर्वाचन होइन, यो संसदीय व्यवस्थालाई ध्वस्त पारेर जनताको जनवादी गणतन्त्र र वैज्ञानिक समाजवाद ल्याउने विकल्पमा हामी जान भन्ने हाम्रो अर्को जनसमुदायहरू। म अब तपाईँहरूलाई छोटो समयमा के भन्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी जब नेकपा हुन्छन्
त्यसको विषयमा मैले आफ्नो केही कुरा राख्छ म जब केही धारणा राख्छ। पहिलो कुरा के कुरा गर्नुपर्छ भने यो धवल नेकपा पहिले दुईवटा पार्टी भएको छ, यो दुईटै पार्टी कम्युनिस्ट पार्टी भइ पहिलो कुरा यो कुरामा हामी किन्यौँ। यो कम्युनिस्ट नाम गरेको दलाल तथा लोकसाहित पुँजीपतिहरूको प्रतिनिधि पार्टी, यस कारणले कोही मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो पारिवारिक स्वार्थको लागि यो पार्टीको पछि लाग्नु भएको छ भने यी साथीहरूलाई हामीले भन्नु केही छैन। तर यसले मुक्ति गर्छ कि यसले जनताको पक्षमा काम गर्छ कि यसले किसानको पक्षमा काम गर्छ कि मजदुरको पक्षमा काम गर्छ कि भन्ने आशाले यसलाई कम्युनिस्ट पार्टीले भनेर तपाईँहरू त्यहाँ राजपक्षको पछि लाग्नु भएको छ भने तपाईँ कुन चाहिँ त्यो चाहिँ कम्युनिस्ट पार्टी होइन, त्यो पार्टीको त्यहाँ गएर गणतन्त्र क्रान्तिकारी कम्युनिस्ट पार्टी लाग्नुपर्छ। मैले यहाँबाट यहाँ सबैलाई त्यो आह्वान गर्न चाहन्छु। अब त्यसपछि यो पार्टीभित्र जुन विवादहरू अहिले आएको छ हाम्रो सबै आउने आकाहरू पार्टी हो, हामीले बुझेको कुरा के भने जनताको समस्याको विषयमा, राष्ट्रियताको समस्याको विषयमा, जनविवेकाको समस्याको विषयमा त्यहाँ बहस भएको छैन। उनीहरूको बहस उनीहरूको विवाद कहाँबाट छ भन्दाखेरि पदको विषयमा, प्रतिष्ठाको विषयमा, कसले कति पाउने, मन्त्री हुने, राजदूत हुने, विभिन्न जगाका लाखको पदमा आफ्ना व्यक्ति आफ्ना नेताहरू जाने कुरामा तथाको नथा सङ्घर्ष त्यो चलिरहेको हुनाले उनीहरूकोबाट त्यो विकास हुन सक्दैन। अब यति हुँदाहुँदै पनि तर एउटा कुरा नै हामीले के सत्र गर्न चाहन्छु भने प्रचण्ड समूह र ओलीसम्म समानान्तर चाहिँ होइन, प्रचण्डहरू यथास्थिति लाग्यो, त्यस कारणले हुन् उनीहरूले अहिलेकै संसदमा पुग्न सकेन पनि यही कुरा जाने। तर ओलीजी ओलीले नेतृत्व गरेको चाहिँ एउटै उदाहरण के पूर्वगत साथीहरू भन्नुभयो कि नाभिले मुद्दा लाउन सकिन्छ नाभिलाई बढ्न सकिन्छ हुँदैन भने यो पार्टीमाथि प्रतिबन्ध लगाउने काम उनीहरूले जो गरेको त्यो संविधान उनीहरूले भनेको संविधान, हामीले त त्यो संविधान जनताको संविधान होइन, त्यो कालो संविधान हो, त्यो संविधानलाई खारेज गर्नुपर्छ र जनताको जन संविधान ल्याउनुपर्छ भन्ने आएको थियो। तर तिमीले यो हाम्रो चाहिँ एसियामै विश्वमै सर्वोत्कृष्ट संविधान भन्नेहरूले पनि त्यो संविधानलाई नभएको कुरा राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाए। त्यस कारणले हामी के भन्छौँ भने सबभन्दा पहिले विप्लवले नेतृत्व गर्नुभएको, विप्लवीले नेतृत्व गर्नु भनेको बाबाले प्रतिबन्ध तुरन्त खारेज बिहार त्यो प्रतिबन्ध हटाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा उनीहरूको नेता तथा कार्यकर्ताहरू छन् तिनलाई जेलमा विभिन्न ठाउँमा घुमिएको छ, तिनीहरूलाई बिना सात तुरन्त रिहा गर्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा उनीहरूले उठाएका मुद्दाहरू राजनीतिक मुद्दा हुन्, ती राजनीतिक मुद्दालाई दमनबाट होइन प्रतिबन्ध लगाएर होइन राजनीतिक हिसाबले त्यसलाई हल गरेर त्यस कारणले यस व्यक्ति त्यस्तो गर्दैन प्रतिबन्ध लगाएर त्यसमा चाहिँ हल गर्ने गर्दा प्रतिनिधि मान्छ भने नेपाली जनताले त्यसको हिसाबतिर त्यहाँ बुझ्नुपर्छ। नेपालको इतिहासले राजनीतिक पहिला उनीहरू पुष्टि गरिसकेको छ, पञ्चायतले दलै फोडी दिया पञ्चायतका अझै 30 वर्षसम्म पञ्चायत काल गरेर पञ्चायत व्यवस्थामा राजा पार्टी खोल्न दिएन तर पार्टीले खोल्न दिएन भयो। 46 सालको बदल बहुमत ल्याएर त्यो हुनेवाला छैन, यसको चाहिँ एउटै मात्र क्रान्ति हो, क्रान्तिको बाटो मात्र यो ठुलो बाटो हुनेछ। त्यस कारणले यो क्रान्ति जनताको पक्षमा आउनेछ, शोषित पीडित वर्गको पक्षमा आउनेछ। त्यस कारणले यो त्यहाँ पूर्वले साथीहरू भविष्यमा हो कि हामीले यो सामान्यता हाम्रो यो किसिमको काठी हो, हाम्रो चुनाव हो, सहभागी भइदिनुभएका सम्पूर्ण जनसभाजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमरेड रामसिंह श्रेष्ठज्यूलाई कमरेडहरू हामीले कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, हामी वक्ता नेताहरूले धेरै कुरा तपाईँलाई भनिसक्नु भएको छ, हामी यो प्रतिज्ञावादी पुँजीवादी संसदीय व्यवस्था राज्य सत्ता र व्यवस्था विरुद्धमा हामी उभिएका छौँ र हामी जनगणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना नगरिकन हामी थाक्दैनौँ।
हामी विश्राम दिदैनौ। यसकारणले गर्दाखेरि त्यही दिशामा हाम्रो आजको सभाले दिशा निर्देश गरेको छ र यसलाई सम्पूर्ण आजको उपस्थित जनसमुदाय, पत्रकार मित्रहरू, बुद्धिजीवी साथीहरू, विभिन्न क्षेत्रबाट आउनुभएका हामीले शुभकामना दिन आउनुभएका बौद्धिक सङ्घ संगठनका साथीहरू, उहाँहरूले हामीलाई महत्त्वपूर्ण सुझावहरू, महत्त्वपूर्ण भनाइहरू राखेर बिदाउनु भएको छ। साथीहरू, अब हामी हाम्रो कार्यक्रम देशका विभिन्न भागमा सञ्चालन हुने कुरा पनि तपाईँहरूलाई जानकारी प्राप्त भएकै छ र केही कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्नुभन्दा अगाडि जो भन्दा विभिन्न ठाउँमा छरिएर रहेका झन्डाहरूलाई स्वयंसेवक साथीहरूले कलेक्सन गर्दैसहित समापन गरिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका सभा अध्यक्ष तथा क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका प्रदेश समितिका सचिव डक्टर भूपेन्द्र देवकाणीजीलाई म अनुरोध गर्दै म आफू पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। सर्वप्रथमको मलाई सबैलाई हार्दिक आभार, हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। आदरणीय दार्जिलिङ जाति दिदीबहिनीहरू, हाम्रा भक्ता बहिनीहरूले, हाम्रा भक्ता मित्रहरूले यहाँ धेरै विषय राख्नु सक्नुभयो, मैले धेरै कुरा राख्नु छैन। मात्र के हो भने हामी रणनैतिक मोर्चाको निर्माण, हामी विभिन्न धाराबाट रहेका क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपाली कम्युनिस्ट आन्दोलनलाई उच्च शिखरमा पुर्याउने संकल्प सहित तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। यो अभियानको निरन्तरतामा नेपाली कम्युनिस्ट आन्दोलन देखिएका विभिन्न समस्याहरू, विभिन्न चिन्तन प्रवृत्तिहरू, त्यसका विरुद्धको जुझार छक्का उठाएर यो रणनैतिक मोर्चा मार्फत, यो रणनैतिक मोर्चा मात्र होइन, क्रान्तिकारीहरूको एकताको सन्देश राजनीतिलाई निकट ल्याउनको लागि हाम्रो यो अभ्यास हो। र यो अभ्यासका साथसाथै कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध र कम्युनिस्ट पार्टीले अहिले भूमिगत अवस्थामा बस्नु परेको स्थितिलाई हामीले ध्यानमा राखेर हामीले भनिरहेका छौँ र हामी सबै स्वयंबाट, सबै आन्दोलनबाट यस्ता सबै संविधानहरू, यस्ता व्यवस्थामा सबै प्रतिज्ञाहरू खारेज गरेर जनताको सङ्घीय जनगणतन्त्र र वैज्ञानिक समाजवादमा फर्को मार्दै यता स्थिति आवश्यकता तपाईँको चाहिँ पुरातन शक्तिहरूको जुन ध्यासलाई तोड्ने र हामीले सबै ठाउँमा क्रमभङ्ग अब ल्याउने, क्रमभङ्गताबाट अगाडि बढ्ने जुन महान चेष्टाहरू हामीले सञ्चार गरेका छौँ, यो लाग्छ मलाई भव्यता, महानता र असाध्यै दुर्गामी महत्त्वको साथ हाम्रो नजिकबाट हामी सबैले देख्न पायौँ र यसलाई चाहिँ हामीले राम्रोसँग अध्ययन गर्न पायौँ र हामीलाई ठुलो उपलब्धिको विषय हो। यो यति मात्र होइन, यो अभियान हो। यहाँ हाम्रो रणनीतिक मोर्चाका उद्देश्य, मान्यता, त्यसका प्रक्रियाहरू यहाँ पेस माफी गरेका छन्। यो निरन्तर अगाडि बढ्छ, यो आन्दोलनको रूपमा, विद्रोहको रूपमा, सङ्घर्षको रूपमा, सङ्गठित भएर अगाडि बढेर आफ्नो लक्ष्यहरू हासिल गर्छ। हामीलाई विश्वास छ, आशा छ, आगामी दिनहरूमा यति मात्र होइन, पत्रकारी सत्ता व्यवस्थाले शासकहरूलाई पुग्नमा सभाका सहयोगमा पछाडि तपाईँहरूमा शक्ति ऊर्जा यसले अवश्य दिएको छ, हामी सबैलाई दिएको छ। हामीले यही सङ्कल्प, यही बुझाइका साथ यो कार्यक्रम भव्य रूपमा सफल पारेका छौँ। यो कार्यक्रमलाई सम्पन्न गर्न आउनुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबै सबै सबैलाई, हाम्रा अतिथिहरूलाई सबैलाई हार्दिक आभार प्रकट गर्दै म धन्यवाद दिन चाहन्छु र यो सभा यही समापन भएको विषय रहेको छ। हस्त, परिवार, धन्यवाद।